Okay, let's start our meeting today, right? This is the third day of AutoCAD training session, and today is going to be the most important day that you are going to attend. किनकि आज चाहिँ हामीले सबै फ्लोर प्लान बनाउने अहिलेको 2 days त जस्ट वार्म अप प्रिफेस पढे जस्तो थियो। हामीले बिल्डिङ कोड पढ्यौं, कसरी कसरी अफसेट छोड्ने यताउति पढ्यौं। आजको दिनमा चाहिँ एक्ज्याक्टली वी विल बी गोइङ टु कन्स्ट्रक्ट दि फ्लोर प्लान्स। त्यही भएर आजको दिन एकदम इम्पोर्टेन्ट छ। हिजो चाहिँ अब लाइनै आएन, अहिले पनि पानी परिरहेको छ, नेट चाहिँ उड्यो एक्चुअली भन्दाखेरि। अब आज चाहिँ अलि फास्ट लगेर हामीले फ्लोर प्लान चाहिँ आज सक्ने ट्राई गर्नेवाला छौँ है त। फ्लोर प्लानको लागि चाहिँ अब सबले एकचोटि अटोक्याड खोलेर सेट गरिहालौँ है त। क्विकली सेट गरिहालौँ। युनिट्स युएनआइटिएस इन्टर engineering precision 0 feet 0 inches यो inches हुन पर्यो यो insertion scale. Okay, the units has been set. Let's set our object snap O B सबै नहाल्ने नि हुन्छ। यहाँ अप्सन आउँछ हेर्नुस्, इन्टर अनि यहाँ गएर सेलेक्ट अल, सेलेक्टर पछि ओके ओके ठीक छ। त्यसपछि जाम अप्सनमा अब के चाहिएछ हजुरहरूलाई यो मिलाएर सेलेक्ट गर्न सक्नुहुन्छ हजुरहरूले। अब यो कति कति यो मैले भनिसकेँ, ग्रिप साइज कत्रो कत्रो चाहिन्छ आफ्नो हिसाबले सेलेक्ट गर्नुहोस्। ठीक छ, यति भइसकेपछि चाहिँ नाउ वी आर गोइङ टु ड्र अ फ्लोर प्लान। फ्लोर प्लान बनाउन चाहिँ अब ट्रेसिङ गर्ने कुरामा प्रब्लम आयो भन्नुभयो, त्यो ट्रेसिङको कन्सेप्ट बुझ्नु। जस्ट हाम्रो चाहिँ स्क्यानरमा त्यो नक्सा नापी नक्सा राख्ने हो, देन वी विल स्क्यान इट। स्क्यान गरेर चाहिँ कम्प्युटरमा आउँछ। मैले चाहिँ डाइरेक्ट स्क्यान गरेको थिएँ, मेरो चलिरहेको थियो। मोस्ट अफ अस कम्प्लेन द्याट द ट्रेस पेपर इज नट वर्किङ। त्यसको लागि चाहिँ अब स्क्यानर चाहिन्छ, नत्र मैले राम्रोसँग बुझाइदिन्थेँ, यहाँ छैन। अफिसमा गएकोले एउटा भिडियो बनाएर म पठाइदिन्छु है हजुरहरूलाई, स्क्यान कसरी गरेर हाल्ने भनेर। जस्ट कन्सेप्ट चाहिँ त्यही हो, स्क्यान गरेर आउँछ, स्केल फ्याक्टर इनपुट गर्ने अनि ट्रेस गरेर हामीले चाहिँ अनि उता कपी गरेर हाल्न सकिन्छ। ठीक छ हैन। यहाँ चाहिँ एउटा काम गर्नु भनेछन् मलाई। I gotta take this. ओके ल ठीक छ, यो सेट भयो हैन। अब सबै सेट भइसकेपछि चाहिँ एउटा मैले चाहिँ अब ढिलो नहोस् भने आज चाहिँ हामी छिटो गर्नेवाला छौँ है। सकेसम्म फ्लोर प्लान ल्याउँछौँ। एउटा रफ प्लान बनाएको छु यहाँ। दिस डजन्ट लुक लाइक अ प्लान बट स्टिल मैले के सजेस्ट गर्दै, सुरुमा क्लाइन्ट आएर भन्छ आफ्नो रिक्वायरमेन्ट। ल क्लाइन्टलाई हेर्नुभयो भने 2टा बेडरुम चाहिएछ, एउटा किचन र डाइनिङ कम अट्याचमा चाहिएछ, एउटा लिभिङ रुम चाहिएछ नि यता स्टेयर केस जस्तो चाहिएछ। मोरलेस मैले आफ्नो भिजुअलाइजेसनबाट यसरी राख्ने भनेर एउटा प्लान बनाउँछु। 30 बाई 30 फिटको प्लटमा बनाउने गर्छु। हाम्रो के भन्छ प्लिन्थ एरियामा बनाउने छौँ है। प्लिन्थ एरिया भनेको बिल्डिङ एरिया। यहाँ त प्लट हाम्रो जति नै हुन सक्थ्यो, जस्तै यो प्लट त यति पुरै प्लट हुन सक्थ्यो। यतिमा हामीले अफसेट सबै कुरा छोडेर यतिमा बिल्डिङ एरिया बनायौँ हामीले। यो चाहिँ हाम्रो अब बिल्डिङ एरिया हुन जाँदैछ। अब भनेपछि एउटा रेक्टेङ्गल बनाऊँ है त सबैले। सुरुको स्टेप मैले भनिसकेँ। यतिकै बनाउन जाँदा चाहिँ हजुरहरूलाई हल्का कन्फ्युजन आउन सक्छ। त्यही भएर चाहिँ आई स्ट्रङली सजेस्ट इज वाट यु डु, मेक अ स्क्रैच प्लान अन अ पेपर। त्यसपछि बल्ल अटोक्याडमा बनाउँदा चाहिँ सजिलो हुन्छ, भिजुअलाइजेसन आउँछ। आरइसी 30 बाई 30 को रेक्टेङ्गल बनाउँदा 30 फिट बाई 30 फिटको रेक्टेङ्गल सबैले क्लिक ड्र्याग 30 फिट। हेर्नुहोस् है, यहाँ फिटको एउटा मात्र सिम्बल हुन्छ यो बक्समा। हेर्नुहोस् एउटा मात्र। यहाँ हाम्रो कति धेरै स्टुडेन्टलाई यो इन्टर गर्नै गाह्रो पर्छ फिट र इन्चेसहरू। यहाँ हेर्नुहोस् 30 फिट ट्याब, यतातिर 30 फिट ट्याब इन्टर। कति सानो आयो यो, ल ठिक छ, यहाँ आयो, जुम गरेँ मैले। ठिक छ यो सबैलाई? ओके, आवाज आइरहेको छ होइन? कसैले अनम्युट गरेर भनिदिनुहोस्। आइरहेछ दाइ। ठिक छ, ह्यान्ड रेज गरौँ है, कसैलाई केही प्रब्लम भयो। अर ह्यान्ड रेज गर्नु पऱ्यो नि, यसै अनम्युट गरेर बोल्नुभयो हुन्छ। ठिक छ, 30 बाई 30 फिटको रेक्टेङ्गल बन्यो। अब यसलाई मैले के गर्नु पर्यो, इन्टेरियर वाल बनाउनु पर्यो। जस्तै यो त एउटा मात्र हुन्न, मैले के भनिसकेँ, फ्लोर प्लान भनेको कस्तो हुन्छ,
मैले पहिला क्लासहरुमा पनि भन्थे यो बिल्डिङलाई सपोज यस्तो एउटा बिल्डिङ छ भने यसलाई यसरी यहाँबाट काटेको हो हामीले अनि माथिबाट हेर्ने हो भनेपछि वालहरु देखिन्छ। अब एउटा माथिबाट हेरिरहेको छौं हामीले टप भ्यू हेरिरहेको छौं। अब एउटा हामीले अफसेट गरौँ है त। अफसेट मैले हिजो सिकाइसके। अफसेट अप्सन ओ इन्टर अफसेट डिस्टेन्स स्पेसिफाई गर भनेछ त्यहाँ। बाहिरी वाल चाहिँ 9 inches. Let's write it down. Come on guys. Exterior wall 9 inches. लेख्नुस्। I am writing along with you so that I can relate the time. Exterior wall 9 inches. मेरो यो जुम आउट गर्दाखेरि जुम आउट नै भयो नि किन हो? स्क्रोल गर्दा जुम आउट भएन? हजुर। खै भाइ तिम्रो कर्सर माउस एउटा सर्टेन एक्सटेन्डसम्म चाहिँ भयो त्यसपछि हुँदै भएन। यति पछि हरायो? हजुर। खै भाइ त्यो माउसको यताउति भयो कि जस्तो धेरै माथि गरेपछि हरायो जुम आउट? हजुर हल्का हल्का मात्रै भयो त्यसपछि भएन। ए खै भाइ अहिले बेलुका हेरौँला है त। मलाई मेसेज गर भिडियो कलमा हेरौँला है हामी। अहिले गराउन मिलिरहेछ नि हैन यो? हजुर मिलिरहेछ। ल ठीक छ। हामीलाई चाहिँ कलेजमा पढाउँदाखेरि ठ्याक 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 त्यही सजिलो हुन्थ्यो। अब यहाँ मैले डोन्ट माइन्ड मी सेइङ इन्डिभिजुअली सबै प्रब्लमहरु अहिले टाइम दिन लाग्यो भने हाम्रो सेसन लामो हुन जान्छ, भ्याइदैन। के गर्नुपर्छ भन्दा हजुरले बेलुका मेसेज ड्रप गर्नुहोस् अनि भिडियो पठाउनु भयो हुन्छ। अर मैले डाइरेक्ट यहाँ कति धेरैलाई मैले भिडियो कलबाटै सिकाइदिरहेको छु। भिडियो कल गरेर सिकाइदिन्छु। त्यसैले चाहिँ आई क्यान गिभ यु माई टाइम इफेक्टिभली। ठीक छ। यसलाई अब अफसेट गरौँ है। ओ इन्टर अफसेट डिस्टेन्स स्पेसिफाई गर भने 9 inches। इन्चेस हाल्ने हेर्नुहोस् है। यो शिफ्ट अनि इन्भर्टेड कमावाला हो इन्टरको। दुईचोटि इन्भर्टेड कमा होइन। इन्टर गरेपछि सेलेक्ट अब्जेक्ट टु अफसेट भने हो। क्लिक अनि भित्र ड्र्याग। बाहिर गर्ने हुन्छ भित्र गर्ने हुन्छ। तर हाम्रो प्लट के हो 30/30 बाहिर चुज गरिसक्यौं। भित्र ड्र्याग। ठीक छ। अगेन आइ एम रिपिटिङ इट। सुरुमा के गर्ने रे? एउटा रेक्टेंगल बनाए मैले 30 feet ट्याब 30 feet ट्याब गरेर एउटा रेक्टेंगल बनाए। त्यसपछि ओ अफसेट गर्नुला ओ इन्टर स्पेसिफाई अब्जेक्ट अफसेट डिस्टेन्स 9 inches इन्टर गरेपछि यसलाई क्लिक गर्ने र ड्र्याग गर्ने। बाहिर हैन भित्र क्लिक गर्ने। यो क्लिक गरेपछि हाम्रो एक्सटेरियर वाल बन्यो। कस्तो कुरा हो भन्दा हेर्नुस् है एकचोटि। यहाँ एउटा कन्सेप्टलाई फर्स्ट इयरको भाइ बहिनी नि हुनुहुन्छ। यसलाई मैले यस्तो गरे है। अब मैले केही पनि नचलाउँछ है हजुरले, फेरि बिग्रिन्छ हजुर। जस्तै यसरी अब हाम्रो वाल उड्दै जान्छ। यहाँ हेर्नुस्। अब हामी चाहिँ यो चाहिँ 3D भ्यूमा हेरिरहेका छौं। यसरी अब एक्सटेरियर वाल उठ्यो। अब यसमा नि भित्र भित्र इन्टेरियर वालहरु बनाउँछ। हजुरले चाहिँ 3D मा नलाउनुस् है अहिले। 3D वाल जस्ट यो कन्सेप्टको लागि कसरी फ्लोर प्लान बनिरहेछ भन्ने कुराको लागि। ठीक छ। यसलाई मैले 2D वाल फ्रेममै गरे, यसलाई टप भ्यूमा गरे। ठीक छ हैन? यो आउटर एक्सटेरियर बन्यो। अब चाहिँ हामीले बनाउँदाखेरि चाहिँ यसलाई एकचोटि एक्सप्लोड गरौँ। एक्सप्लोड भन्ने अप्सन टिप्नुस्। एक्सप्लोड भन्ने की EX यहाँ एक्सप्लोड आछ इन्टर अनि सेलेक्ट अब्जेक्ट टु एक्सप्लोड भने हो ड्र्याग गर्नुस् अनि इन्टर गर्नुस्। सेलेक्ट एक्सप्लोड। यसले के गर्यो भन्दाखेरि एक्सप्लोडले यहाँ हेर्नुस् है। फेरि देखाइदिन्छु म। अघि नै गर्दा यो रेक्टेंगल हेर्नुस् सबै रेक्टेंगल सेलेक्ट भइरहेछ। ठीक छ। हामीले एक्सप्लोड गरिसकेपछि एउटा साइड मात्र सेलेक्ट गर्न सकिरहेछौँ हामीले। यो एक्सप्लोडको युज ई यता आउँछ एक्सप्लोड। ठीक छ। एक्सप्लोड गरौँ। टिपम सबले कीज भनेर एक्सप्लोड EX इन्टर एक्सप्लोड अनि त्यसपछि सेलेक्ट गर्ने अनि इन्टर थिच्ने।
धेरै फास्ट गइरहेको छु भने भन्नुहोस् है। एक्सप्लोड गरिसकेपछि एक्सप्लोड गर्नेको फाइदा के हो भन्दाखेरि यो डिलिट गरेँ मैले। अब मैले यहाँबाट कसको माइक हो यो? ओके ल ठिक छ। एक्सप्लोड गर्नेको फाइदा के हो भन्दाखेरि मैले यो लाइनलाई नै अब हाम्रो कामै अफसेटले गर्छ है। सबै हाम्रो यसमा भएको कामहरू चाहिँ सबै अफसेटले गर्छ। बाई द्याट वाट आई मिन इज सपोज अब मलाई फर्स्ट कुरा यहाँ मलाई बरेन्डा चाहिएछ, ठिक छ। यो बरेन्डा मैले अब यो वाललाई यता अफसेट फालेर यो वाललाई यता अफसेट फालेर एउटा रेक्टेङ्गल पाउँछु भन्नाको मतलब है। अब मलाई यहाँ बरेन्डा चाहियो, यहाँ बरेन्डा चाहियो नि। यो बरेन्डा मैले 10 फिटको बरेन्डा बनाउनु लाग्यो भने अफसेट सबैले गर्नुहोस् 10 फिट इन्टर, अनि यो वाललाई यता फाल्छु म 10 फिट, ठिक छ। यो यता गछ, अहिले यसलाई मतलब नगर्नुहोस्। यो यता गयो सबैको। लेट्स वेट फर 10 सेकेन्ड। मैले फेरि पनि देखाएँ यहाँ। ओ इन्टर स्पेसिफाइड डिस्टेन्स अफ 5 फिट है, 5 फिट सरी 10 फिट इन्टर गरेपछि यसलाई यतातिर फालेँ, ठिक छ। अब मलाई यताको डाइमेन्सन पनि चाहियो। यताको डाइमेन्सन ल आई से लेट्स से आई किप इट 7 फिट, अफसेट इन्टर र 7 फिट गरेपछि एउटा रेक्टेङ्गल आयो, कन्फाइनिङ रेक्टेङ्गल। अब मैले यसलाई डिलिट गरिदिन्छु बाहिरको लाइनलाई। मैले बाहिरको लाइन डिलिट गर्ने कसरी सिकाएको थिएँ। इरेज गऱ्यो भने के हुन्छ, पुरै लाइन डिलिट हुन्छ। हेर्नुहोस् हो होइन भाइ मेरो त एक्सप्लोड गर्दा नि पुरै रेक्टेङ्गल नै आयो नि त। हो र फेरि एकचोटि ट्राई गर त भाइ। एकचोटि सेलेक्ट गर अनि एक्सटेन्ड नगर, एक्सप्लोड गर। पहिला सेलेक्ट गरेर गर्ने हो कि एक्सप्लोड गरेर अनि सेलेक्ट गर्ने? सुरुमा जसरी गरे नि हुन्छ भाइ। एक्सप्लोड गर, सेलेक्ट गर, इन्टर गर। एक्सप्लोड गरेर सिलेक्ट अब्जेक्ट गर्दा पुरै रेक्टेङ्गल नै उसो गर्छ क्या। उसो भए सेलेक्ट गर, सिलेक्ट गर्दा नि रेक्टेङ्गल नै पुरै गर्छ नि पहिला गर्दा पनि रेक्टेङ्गल भएपछि त। सुरुमा सेलेक्ट गर्दा रेक्टेङ्गल सेलेक्ट भयो होइन। अब एक्सप्लोड गर, भयो त। हेर त फेरि, हेर है, सेलेक्ट गर्यौ। अब ई हान अनि एक्सप्लोड गर, क्लिक। भयो दाइ। ए ल ठिक छ भाइ, माइक म्युट गर है भाइ। हल्ला आयो। हस् हस्, थ्याङ्क यू। ल ठिक छ है, यो भयो। अब मैले के भनेको थिएँ यहाँसम्म, यो रेक्टेङ्गल बन्यो। अब हामीलाई यो र यो लाइन त चाहियो होइन, यसलाई ट्रिम गरौँ हामीले। ट्रिमको लागि कसरी सिकाएको थिएँ, टिआर इन्टर इन्टर, दुईचोटि इन्टर, ट्रिम ट्रिम, ठिक छ। सबैको भयो ट्रिम। फेरि पनि हेर्नुहोस् के गरेँ मैले, गर्दै गर्नुहोस् है। अफसेट गरेँ यता 10 फिट गरेँ मैले, एक्स एक्सिसमा 10 फिट, 10 फिट, वाइ एक्सिसमा मैले 7 फिट गरेँ। एउटा रेक्टेङ्गल बन्यो। मलाई यो लाइन चाहिएन, यसलाई मैले ट्रिम गर्छु, दुईचोटि इन्टर इन्टर गरेँ, ठिक छ। यो ट्रिम भयो। अब ट्रिम भएपछि हाम्रो यो त अब कस्तो थियो मैले बनाउन खोजेको, यहाँ बरेन्डाको ठाउँ आयो मलाई। अब म जान्छु बेडरुम बनाउनलाई। जसरी बनाउनु भयो भने हुन्छ। मैले सपोज यो टाइपले क्लासिक तरिकाले यो अब मलाई कसरी सजिलो लाग्छ यसरी बनाऊ। अब हजुरले यस्तो गर्न पनि सक्नुहुन्छ। यसलाई डिलिट गरेर सपोज यहाँबाट यसरी अर्थ मोड अन गरेर यता कति थियो हाम्रो अघि नै 7 फिटको लाइन बनाउने, यहाँ जान्छ अनि यता फेरि गएर 10 फिटको लाइन बनाउने, अनि यस्तो गरेर पनि बनाउन सक्नुहुन्छ। देयर आर लट्स अफ वे। नत्र अरू के गर्न सकिन्छ, रेक्टेङ्गल दियो, यस्तो दियो, अनि यहाँबाट दियो 10 फिट र 7 फिटको डाइमेन्सन दियो, यसरी बनाउन सकियो। जसरी पनि बनाउन सकिन्छ। मलाई चाहिँ यही अफसेटवाला सजिलो लाग्छ, त्यही भएर मैले अफसेटवाला अप्सन चुज गर्छु। देयर आर न्युमरस वेज टु डु इट, ठिक छ। यो बन्यो। अब लेट्स गो टुवर्ड्स दि बेडरुम। तर हाम्रो यो त सिङ्गल लाइनले डिनोट गर्दैन। दिस इज अ वाल,
जसरी यो वाल छ यो वाल छ, त्यही भएर वाट वी आर गोइङ टु डु इज यसलाई पनि अफसेट गरेर वाल बनाउनु पर्यो। मैले के भनेको थिएँ हजुरहरूलाई, एक्सटेरियर वाल 9 इन्चेस, तर इन्टेरियर वाल कति इन्च भयो, इन्टेरियर वाल 5 इन्चेस। नोट इट डाउन प्लिज। एक्सटेरियर वाल 9 इन्चेस, इन्टेरियर वाल 5 इन्चेस भनेपछि दिस इज द इन्टेरियर वाल, अफसेट 5 इन्चेस, अफसेट अफसेट। ठिक छ, सबैको बन्यो, गर्नुहोस् यो। फेरि हेर्नुहोस् एकचोटि, इन्टेरियर वाल 5 इन्चेस भनेपछि अफसेट इन्टर 5 इन्चेस यो भयो। ठिक छ यो। अब यहाँ हेर्नुहोस्, यहाँ एउटा बाँकी भयो। यसलाई जोड्ने धेरै तरिकाहरू छन्। यसलाई इदर फिलेट भन्ने अप्सन, एफ इन्टर गर्ने, यो गर्ने, यो गर्ने, इन्टर गर्ने भयो। फेरि पनि हेर्नुहोस्, यहाँ अर्को की लेख्नु, फिलेट, एफ इन्टर गरेर की लेख्नुहोस् एउटा। ठिक छ, लेट्स वेट फर 5 सेकेन्ड। ल ठिक छ है त। फिलेट भन्ने एफ इन्टर गर्नुहोस्, ब्र्याकेटमा फिलेट, हेल्प्स टु जोइन एजेस भनेर लेख्नुहोस्। ओके, आर वी गुड? यो भइसकेपछि चाहिँ एफ इन्टर, फर्स्ट अब्जेक्ट क्लिक, फेरि अर्को अब्जेक्ट क्लिक, अनि सकियो। यसरी चाहिँ गर्न सक्यो। और इफ यु वान्ट टु फलो द ट्रेडिसनल वे, एल इन्टर, यसलाई क्लिक गर्ने, यसरी लग्ने, अनि यहाँ क्लिक नगर्ने, जस्ट छुने माउसले, अनि यस्तो गऱ्यो नि हरियो ड्र्याग अप्सन आउँछ, ठ्याक्क यहाँ क्लिक गर्यो, फेरि ठ्याक्क यहाँ ल्यायो, त्यस्तो गर्न सक्नुहुन्छ। लाइन गयो, यस्तो गऱ्यो, यहाँ लगेर ड्र्याग गऱ्यो नि हरियो अप्सन आउँछ। इफ हरियो अप्सन आएको छैन भने यसलाई यहाँसम्म लग्नुहोस्, यसलाई यहाँबाट यसरी अर्थ मोडमा लग्नुहोस् र यो ट्रिम गरिदिनुहोस्। त्यो हरियो अप्सन आएको छैन भने मलाई मेसेज गर्नुहोस्, म हजुरलाई पछि भनिदिन्छु है। अब्जेक्ट ट्र्याकिङ हो त्यो। ठिक छ, यो बन्यो। अनि एउटा कुरा चाहिँ सधैँ ख्याल गर्नुहोस्, यो वालको चाहिँ इनर चाहिँ सबै डिलिटेड हुन्छ, एउटै सेक्सन जसरी काम गर्छ। टिआर इन्टर इन्टर यो गऱ्यो। यहाँ अघि नै मैले दुईवटा बनाएको थिएँ, त्यही भएर यो डिलिट हुन मानिराखेन, किनकि लाइनबाट बनाएको थिएँ, डिलिट भयो। यता पनि गर्नुहोस्, फेरि मैले है डिलिट गर्छु। ठिक छ, यो बन्यो होइन सबैको। यो इन्ट्री पोर्स बन्यो हाम्रो, यो पोर्स बन्यो। अब लेट्स गो टु दि बेडरुम सेक्सन। बेडरुम सेक्सनको लागि फेरि मैले के गर्छु, यताबाट अब मैले टेन्टेटिभली मलाई बेडरुम कतिको चाहियो भन्दाखेरि, ल 10 फिटको बेडरुम चाहियो रे यता भनेपछि फेरि मैले यो लाइनलाई अफसेट गर्छु, 10 फिट यता गयो बेडरुम। अनि यतातिर नि कति चाहियो भन्दाखेरि 10 फिटै खोजेँ मैले भनेपछि कुनलाई अफसेट गर्छु, मैले यो लाइनलाई अफसेट गर्छु। ठिक छ, यो बन्यो मेरो बेडरुमको। अब के भने मैले यो ट्रिम गरिदिने, साइड साइडको ट्रिम गरिदिएँ मैले। ठिक छ, भनेपछि अब यसलाई पनि यहाँ वाल चाहियो हामीलाई बाहिर, एक्सटेरियर मतलब बेडरुमको एक्सटेरियर, तर हाउसको इन्टेरियर वाल जुन चाहिँ कतिको हुन्छ, 5 इन्चेसको हुन्छ, अफसेट 5 इन्चेस। ठिक छ, ओके। आई विल होल्ड दिस फर अ वाइल। हेर्नु सबैले गरेर, फेरि मैले देखाइदिएँ, डिलिट। यसलाई अब मैले बेडरुम यतातिर यो बनाउन जाँदैछु, यो बेडरुम बनाउँदा जाँदैछु भनेपछि यसलाई अफसेट 10 फिट बाई 10 फिटको, 10 फिट यता यसको, अनि फेरि अफसेट 10 फिट भयो, यता नि अफसेट गरेँ, अनि मैले यो डिलिट गरिदिन्छु। ठिक छ, कोहीलाई केही प्रब्लम त आएको छैन? ओके, I need to again take a screenshot. ओके, यो भइसकेपछि अब फेरि यसलाई हामीले वाल दिन पर्यो, अघि जस्तै यसरी नै यसलाई फेरि अफसेट गरौँ, अफसेट 5 इन्चेस बाहिर बाहिर।
यसको कुरा चाहिँ के बुझ्नुस् भन्दाखेरि सुरुमै हामीले के भन्छ कलम प्लेस गर्दैनौँ। सुरुमा जहिले पनि फ्लोर प्लान बनाउँछौँ हामीले कहाँ के राख्ने बनाउँछौँ, बल्ल देन वी विल जम्प टुवर्ड्स दि कलम प्लेसमेन्ट। यसलाई र यसलाई जोइन गर्नु पर्यो। अब मैले अर्को मेथड सिकाउँछु, EX इन्टर एक्सटेन्ड कमान्ड। लेट्स राइट इट डाउन प्लिज। EX इन्टर ब्र्याकेटमा एक्सटेन्ड भनेपछि कसरी युज गर्ने, EX इन्टर गरेपछि EX इन्टर फेरि अझ एकचोटि इन्टर, केही पनि नछोइकन इन्टर गरेपछि यसरी यो माथि जान्छ, यो यतासम्म गयो। अझै फेरि क्लिक गर्यो भने यो कता जान्छ, माथिसम्म पुग्छ। हामीले यसलाई यसरी एक्सटेन्ड गर्न सक्छौँ यो कमान्डलाई। ठिक छ, एक्सटेन्डको काम पनि भयो। भनेपछि यो जोड्ने तरिका हामीले कतिवटा सिक्यो, एउटा ट्रेडिसनल वे भयो, यस्तो गरेर यो ल्याएर यो जोड्ने एउटा ट्रेडिसनल वे भयो। अर्को भयो फिलेट गरेर जोड्ने। अर्को चाहिँ हाम्रो के भयो, एक्सटेन्डबाट जोड्ने भयो है। ठिक छ, दाइ एक्सप्लोरको के भन्नु भयो दाइ? एक्सप्लोरको हजुर दाइ, एक्सप्लोरको जस्तै रेक्टेङ्गल बनाउँछौ नि तिमीले एउटा, यो त एउटा सिंगल ब्लक जसरी काम गर्छ। एक्सप्लोरको के एक्सटेन्डको भाइ? एक्सप्लोरको दाइ अघि एक्सटेन्ड र एक्सप्लोरको कस्तो दुइटै एउटै जस्तो लाग्यो, के हो दाइ एक्सप्लोरको? एक्सटेन्ड बुझ्यौ होइन? हजुर दाइ। एक्सप्लोर चाहिँ जस्तै मैले यो एउटा रेक्टेङ्गल बनाएँ भनेपछि यो रेक्टेङ्गल हेरेर एउटा सिंगल युनिट जस्तो छ हो। यसलाई चाहिँ मैले अब एउटा मात्र यताको मात्र साइड सेलेक्ट गर्न मन लाग्यो, मिलेन। के गर्ने भन्दाखेरि सेलेक्ट गर्ने सबै अनि एक्सप्लोर छ, एक्सटेन्ड र एक्सप्लोर नजिक तल माथि छ। एक्सप्लोर गर्ने, क्लिक गरेपछि हेर एउटा एउटा सेलेक्ट गर्न मिल्यो नि साइडहरू। यो चाहिँ किन हो भन्दाखेरि जस्तै हामीले अब किन एक्सप्लोर गरेको भन्दा यो रेक्टेङ्गल बनाउँछौँ, अफसेट दिन्छौँ ल, यसलाई अफसेट दियो अनि मैले त यतातिर यही रेक्टेङ्गललाई युज गर्दै यता फालिरहेको छु। यसलाई मैले एक्सप्लोर गरेन भने सबै रेक्टेङ्गल यसरी एक्सप्लोर हुँदै जान्छ। त्यही भएर यसलाई चाहिँ हामीले एक्सप्लोर गर्छौँ है। आफ्नो आफ्नो तरिका हुन्छ बनाउने, जस्ट मैले एउटा प्रोसेस सिकाइदिएको। कोहीले अब यसलाई अफसेट गर्छन्, यसरी ल्याउँछन् अनि यसलाई के अरे लाइनबाट पनि बनाउन सक्यो, लाइनबाट डाइरेक्ट यसरी ड्र गर्न सक्यो, यसरी गर्न सकिन्छ। अनि कोहीले रेक्टेङ्गलै बनाउँछन्, यहाँबाट यसरी रेक्टेङ्गल बनाउँछन्, त्यस्तो गरेर पनि गर्न सक्यो। धेरै मेथडहरू हुन्छ। सपोज अब मलाई यो चाहिएको भयो, मैले डाइरेक्ट रेक्टेङ्गलको डाइमेन्सन हालेर यसरी बनायो भने सजिलो हुन्थ्यो, छिटो हुन्थ्यो। यसरी पनि गर्न सक्यो, जसरी नि आफूलाई जुन मेथड सजिलो लाग्छ त्यसरी गर्ने। अब यो रुम पनि बनिसकेपछि मैले फेरि पनि भने योहरू ट्रिम गर्नुपर्छ यताको। लेट्स ट्रिम दिस। यो चाहिँ यहाँ एक्स्ट्रा लाइन बनिरहेको छ त्यही भएर है। ट्रिम ठिक छ, ट्रिम भयो यो। अब के बनाउन जाँदैछु म, अब यो बेडरुम बनाउन जाँदैछु। यो बेडरुम मैले कसरी डिजाइन गरेको थिएँ भने यही कर्नरमै डिजाइन गरेको थिएँ। भनेपछि वाट क्यान आई डु इज, मैले यो बेडरुमको टेन्टेटिभ डाइमेन्सन कति राखेँ भन्दाखेरि 15 फिट बाई 10 फिट राखेको थिएँ मैले लेख्दाखेरि टेन्टेटिभ। अब अफसेटमा 15 फिट, यसलाई 15 फिट 10 फिट त 10 फिटै भयो। ठिक छ, यसलाई मैले यता अफसेट 15 फिट दिएँ। अब यो र यो जोइन गर्न पर्यो। अघि नै एक्सटेन्ड कमान्ड सिकाए, EX इन्टर जोइन, यसरी गर्न सकियो। Ctrl Z, or you can do with the traditional way, लाइन इन्टर यसरी गरेर यसरी जोड्न सकियो। अब हेर्नुहोस् यहाँ यो बेडरुमको त यहाँ वाल छ, यहाँ वाल छ, यहाँ वाल छ, यता वाल आएन, त्यही भएर यसलाई पनि वाल बनाऊँ। अफसेट 5 इन्चेसको वाल। ठिक छ, अब यसलाई कसरी जोड्ने, फिलेट गरेर जोडे नि भयो, या त लाइन बनाएर यसरी ट्रेडिसनल वेमा जोडे नि भयो। तर आई प्रिफर डुइङ फिलेट। और अर्को मेथड नि भने एक्सटेन्ड, डबलचोटि क्लिक एक्सटेन्ड जुन गरे नि भयो। यसलाई मैले फेरि यहाँ ट्रिम गरिदिन्छु। ठिक छ, यता पनि ट्रिम गर्न पनि रहेछ, ट्रिम। ल यो पनि भयो। मलाई लाग्छ यो रेक्टेङ्गल दुईटा बनेछ। ल ठिकै छ। अब कुन पार्ट बनाएँ मैले, यो बेडरुम बनाएँ, यो बनाएँ, यो बनाएँ। लेट्स मुभ टुवर्ड्स दि अब किचन सेक्सनमा जाऊँ है त हामीले।
जुन जसरी बनाए नै हुन्छ है। फ्लोर प्लानमा एक्ज्याक्ट रुल छैन यो जसरी यसरी नै बनाउनु पर्छ भनेर। हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी बनाउनु भयो हुन्छ। किचनको डाइमेन्सन मैले कति फिक्स गरेको थिएँ भन्दाखेरि 10 फिट यता अफसेट 10 फिट, ठिक छ। अनि यति आउने गरी गरेको थिएँ। अब यहाँ हल्का नमिले जस्तो लाग्छ, यसलाई मैले ल अब मुभ कमान्डबाट यसकै अलाइनमेन्टमा राखिदिन्छु है। एम इन्टर क्लिक, यसलाई मैले यहीँ मुभ गरिदिएँ, एम इन्टर यसकै एजमा मुभ गरिदिएँ है, ठ्याक्कै एउटै लाइनमा बसोस् भनेर। लास्टमा चाहिँ यो सेसनको लास्टमा चाहिँ 15 मिनट जस्तो चाहिँ मैले टिप्स एन्ड ट्रिक्सहरू दिन्छु है फ्लोर प्लानको। त्यो चाहिँ मिस नगर्नु होला। कसरी बनाउँदाखेरि फ्लोर प्लान इफेक्टिभ हुन्छ, भिजुअलाइजेसनको कुरा, नेटमा कहाँ सर्फ गर्ने, फ्लोर प्लान फर मोटिभेसनहरू आफ्नो सोर्सको लागि भनेर एउटा दिन्छु है लास्टमा मैले। अब यहाँसम्म ल्याएँ मैले, यसलाई फेरि अफसेट गर्छु। कति अफसेट गर्ने? 5 इन्चेस अफसेट, यता 5 इन्चेस अफसेट भयो, ठिक छ। यो यता 5 इन्चेस अफसेट भइसकेपछि यसमा यही मेथड मात्र भन्ने छैन। हजुरले यसलाई रेक्टेङ्गलबाट बनाउन सक्नुहुन्छ, छिटो हुन्छ रेक्टेङ्गलबाट। तर रेक्टेङ्गलबाट बनाउँदा चाहिँ आफूलाई मोरलेस डाइमेन्सन थाहा भएर गर्नुपर्छ काम, ठिक छ। अब यसलाई मैले ट्रिम गरिदिएँ यो भित्रको पनि। अहिलेसम्म डोर विन्डो केही पनि बनेको छैन है, जस्ट यो बिल्डिङ बनेछ, यो वालहरू बन्यो। अब मैले के गर्छु भन्दाखेरि यता डाइनिङ रुम बनाउँछु। डाइनिङ रुमको डाइमेन्सन चाहिँ मैले टेन्टेटिभली 10 फिटै राखेको थिएँ। अफसेट 10 फिट डाइमेन्सन कुनलाई गर्नु पर्यो? यसलाई अफसेट गर्नु पर्यो यहाँ, ठिक छ, ठिक छ। यसलाई मैले यता अफसेट गरेँ, ल यसलाई यहाँसम्म एक्सटेन्ड गरिदिन्छु म। यहाँसम्म एक्सटेन्ड भयो। फेरि भन्नु होला यहाँ त छिर्ने बाटो नै छैन। वी हेभ नट स्टार्टेड ड्रइङ विन्डोज अर डोर एट द मोमेन्ट, वी आर जस्ट कन्स्ट्रक्टिङ दि वाल्स। यहाँ पनि एउटा डिलिट गर्न बिर्सेको छु, ठिक छ। यो भयो हाम्रो। अब यसलाई पनि हामीले अफसेट दिनु पर्यो। अफसेट कति? 5 इन्चेस, ठिक छ। यहाँ डिलिट गर्नु पर्यो, डिलिट गरेपछि यो हाम्रो अब यो रुम पनि भयो। यो रुम भयो भने यो स्टेयरकेसको ठाउँ हो। स्टेयरकेसको ठाउँ चाहिँ कति छ भन्दा यतिमा स्टेयरकेस। अब चारैतिर स्टेयरकेस आउँदैन, यत्रो भरि स्टेयरकेस आउँदैन। एउटा कुरा, अब हजुरहरूलाई यहाँ आफ्नो कतिको बन्यो भन्ने कुरा लाग्यो भने मेजर कमान्डले जान सकिन्छ है। एमए इन्टर गरेपछि यहाँदेखि यहाँ कति आयो? यो 15 फिटको बने रहेछ, 10 फिट 8 इन्चेसको बनेको रहेछ। अब यहाँ हेर्नुहोस् स्टेयरकेसको कति बनेको रहेछ भन्दा यत्रो ठाउँ 18 फिट 1 इन्चेस स्टेयरकेसलाई त चाहिँदैन, त्यही भएर यो पनि डिलिट गर्नु पर्यो, ठिक छ। स्टेयरकेसको लागि चाहिँ हजुरहरूलाई स्टेयरकेसको एकचोटि ब्याकग्राउन्ड दिनुपर्ने हुन्छ है थोरै। हाम्रो यो कुरा भयो। अब मैले यो मेटाइदिएँ है, यो सबै प्लान। जस्तै स्टेयरकेस त कसरी बनेको हुन्छ? यस्तो हुन्छ स्टेयरकेस, यस्तो हुन्छ। यहाँ टेक्ने ठाउँ हुन्छ, अनि फेरि अर्को स्टार्ट हुन्छ। यसलाई चाहिँ एउटालाई के भन्छ भन्दाखेरि फ्लाइट भन्छ है। फर्स्ट फ्लाइट भयो अनि उतातिर अर्को फ्लाइट हुन्छ। स्टेयरकेसको यसरी बनाउन सकिन्छ। यसमा यताबाट आउँछौँ हामी, यहाँ हिँड्ने हुन्छ, यसलाई चाहिँ ल्यान्डिङ भन्छ। ड्रइङ बनाउनुहोस् एउटा प्लिज, ड्रइङ बनाउनुहोस्, सिम्पल केही गर्नु परेन। फर्स्ट उठेकोलाई फर्स्ट फ्लाइट, ल्यान्डिङ, अनि फेरि यतातिर अर्को जान्छ स्टेयरकेस, यसरी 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 जान्छ नि फ्लाइट, यसलाई चाहिँ ल्यान्डिङ भन्छ है स्टेयरकेसको चाहिँ। अनि एउटा मैले यसलाई जुम गरेर देखाएँ भने यता यस्तो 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 हुन्छ नि, यसलाई भन्छ ट्रेड, TREAD, ट्रेड भन्छ। अनि यसलाई भन्छ, यसलाई यो ट्रेडै भयो, यसलाई भन्छ राइजर। टिपम है सबैले स्टेयरकेसको ट्रेड र राइजर भन्छ। अनि यहाँ डाइमेन्सन हेर्नुहोस् एउटा मोरलेस। राइजरको डाइमेन्सन कति हुन्छ भन्दाखेरि 6 इन्चेस टु 8 इन्चेस भयो, र ट्रेडको कति हुन्छ भन्दाखेरि 10 इन्चेस टु 12 इन्चेस भयो। यो 8 पनि गरिन, अझै 7 इन्चेस जस्तो हुन्छ। यो 10 इन्चेस टु 12 इन्चेस भनेको त 1 फिट भइहाल्यो, यही 12 इन्चेसै भने। अब हामीले माथिबाट हेर्दाखेरि यहाँ हामीले त यसरी हेरिराखौँ प्लान, ठिक छ। यसरी हेरिरहेछौँ भने त कुन देखिन्छ?
यो भाग देखिन्छ कि यो उठेको भाग देखिन्छ माथिबाट हेर्दा सबैले एकचोटि भिजुअलाइज गरौँ स्टेयरकेस यसरी उठेको छ 3D मा भनेपछि माथिबाट हेर्दा किनकि यो त प्लान हो यहाँ माथिबाट हेर्ने यसरी यहाँबाट भनेपछि हाम्रो यो भाग देखिन्छ स्टेयरकेसमा यो भाग देखिन्छ यो भाग देखिन्छ यो भाग देखिन्छ यो देखिन्छ अनि यत्रो लामो देख्छौँ हामीले राइजर भाग देख्दैनौँ स्टेयरकेसमा ठीक छ अब यस्तो भएपछि स्टेयरकेस बनाउँदाखेरि चाहिँ हाम्रो त्यो बिमला म्यामले कोलाई दिनुभएको थियो भन्नुभएको थियो जस्तै अब फर्स्ट इयर हुनुहुन्छ भने एउटा चाहिँ त्यही एनबिसी छ नि जस्तै 205 हामीले सिभिललाई बनाए जस्तो आर्किटेक्चरलाई नि 207 हो कि 206 समथिङ छ त्यही त्यो डियुटी डिपार्टमेन्टमै छ म त्यो दिन हाल्दिउँला ग्रुपमा जस्तै त्यसमा चाहिँ स्टेयरकेसको साइज यति हुनै पर्यो जस्तै यो राइजर मैले कहाँबाट भन्यो ट्रेडर राइजरको साइज यतिका ऱ्यान्डम त भनेको होइन मैले त्यसमा दिएको छ इफ रेसिडेन्सियल बिल्डिङ छ भने यत्रो हुनै पर्यो स्टेयरकेसको साइज इफ हजुरले विचार गर्नु होइन हस्पिटलको स्टेयरकेसको साइज ठुलो हुन्छ घरको सानो हुन्छ त्यो चाहिँ सबै कुरा हाम्रो त्यही त्यो के अरे एनबिसीमा दिएको छ आर्किटेक्चरल रिक्वायरमेन्टमा हामीले चाहिँ अस्तिदेखि पढिरहेको सिभिलको थियो त्यो चाहिँ आर्किटेक्ट किनकि यस्तो यस्तो कुरा आर्किटेक्टले हेर्छ स्पेसिङहरू अनि मुभमेन्ट फ्लोरको मुभमेन्टहरू चाहिँ आर्किटेक्टले हेरिरहेको हुन्छ त्यो चाहिँ हाम्रो केमा दिन्छ 207 र 205 206 मा छ त्यो म हालिदिन्छु अहिले हेरेर है अब हेर्नुहोस् यताबाट गराउँदा जाँदाखेरि अब यहाँ मैले स्टेयरकेस बनाउँछु भनेपछि यो भागलाई मैले प्लान बनाएर हेर्यो भने कस्तो हुने भयो हाम्रो यो 30x30 को प्लान छ मैले यहाँ स्टेयरकेस बनाउने विचार गरेँ भने के हुने भयो भन्दाखेरि अब यहाँ एउटा ठाउँ आयो यस्तो बन्छ मोरलेस हेर्नुस् है यस्तो बन्छ स्टेयरकेस किन यस्तो बन्यो यो त टप भ्यू हो यो भनेको कुन पार्ट भयो हेर्नुस् यताबाट चढ्नुहुन्छ हजुर ल यताबाट चढ्नुहुन्छ यहाँ आइपुग्नुहुन्छ यहाँ भनेको कुन हो यो ल्यान्डिङ पार्टमा आइपुग्नुहुन्छ ल्यान्डिङबाट फेरि यसरी घुमेर माथि जानुहुन्छ बुझ्नुभयो नि स्टेयरकेस अब कसरी बनेको छ यहाँ हाम्रो प्लानमा यसरी आयो यसरी यसरी बनेको छ त्यो चाहिँ स्टेयरकेसको डिटेलिङ भयो अनि मोरलेस के भन्छ भन्दाखेरि हाम्रो रेसिडेन्सियल बिल्डिङमा ठ्याक्कै एक्ज्याक्ट हार्ड एन्ड फास्ट रुल छैन त्यही त्यो एनबिसीमा दिएको छ कति कतिको स्टेपको साइज चाहिन्छ कति विड्थ चाहिन्छ कति हाइट चाहिन्छ त्यो एनबिसीमा दिएको छ मोरलेस हाम्रो रेसिडेन्सियल बिल्डिङमा यो 3 फिट भनौँ हामीले 3 फिट 6 इन्चेस बनाए नि हुन्छ अब बिल्डिङको क्लाइन्टको रिक्वायरमेन्ट अनुसार यो नि 3 फिट 6 इन्चेस अनि बिचमा हल्का ग्याप हुन्छ 2 इन्चेसको अहिले म त्यो नोट गराउँछु है अनि यो जतिको छ यो पनि त्यतिको हुनु पर्यो है भन्नको मतलब यहाँ हेर्नुहोस् है लेट्स मेक अ स्टेयरकेस यस्तो यहाँ सबै भइ त रहेको छ नि ठिक छ ओके फास्ट हुन सक्छ यो हजुरले चाहिँ प्र्याक्टिस गर्दै जानुपर्छ लाइक मैले अब रुकेर बनायो भने कसैले छिटो बनाउनुहुन्छ होला कसैले ढिलो हात चल्छ होला भिडियो छ अहिले बुझेर हल्का हल्का बनाउँदै गरेर अनि यु गाइज निड टु प्र्याक्टिस इट कन्टिन्युसली टु मास्टर इट ठीक छ यो स्टेयरकेस भयो है अब यसलाई मैले यस्तो भनेको थिएँ यस्तो बिचमा खाली कस्तो भयो भन्दाखेरि यो हजुरले घरको छतमा गएर तलको स्टेयरकेस हेरे जस्तो भयो अनि यस्तो यो यताबाट घुम्ने बेला खाली हुन्छ नि अलिकति यस्तो भयो स्टेयरकेस यहाँ ल्यान्डिङ आयो भनेपछि यो पोर्सन चढिरहेको पोर्सन यो भयो अनि यो ल्यान्डिङ पोर्सन भनेको यो भयो अनि फेरि यो माथि जाने पोर्सन भयो स्टेयरकेसको ठीक छ अब मैले भने टिप्नुस् सबैले एउटा फिगर बनाउनुस् यस्तै स्टेयरकेसको प्लानको अनि यसलाई टिप्नुस् रेसिडेन्सियलको लागि 3 फिट 6 इन्चेस यो पनि 3 फिट 6 इन्चेस हार्ड एन्ड फास्ट रुल छैन है यो 4 फिट बनाउन पनि सक्नुहुन्छ हजुरले त्यो फरक पर्दैन अनि यो बिचको ग्याप कति लेख्नुस् 4 इन्चेस अनि यो जति छ यो पनि त्यति यो ल्यान्डिङको विथ 3 फिट 6 इन्चेस ठीक छ यो आइसकेपछि चाहिँ एउटा स्टेयर बनाऊँ है त हामीले अब यहाँ गएर हाम्रो मैले स्टेयरको लागि एरिया कति छुट्टा छु यति छुट्टाउ यो एरिया कति रहेछ अटोक्याडमा बुझ्नुस् है हजुरको ठ्याक्कै यही एरियामै घर बन्छ अब भनेपछि इफ हजुरलाई घरको यति एरिया यति स्पेस कति बाँकी हुने रहेछ स्टेयरकेसलाई बुझ्न मन लाग्यो भने एमईए इन्टर अब यो 7 फिट बस्ने रहेछ 7 फिट बस्ने रहेछ भनेपछि
3.6 3.6 3.5 3.5 भनेको 3 फिट 6 इन्चेस र 3 फिट 6 7 फिट ठिकै हुने रहेछ। यो 4 इन्चलाई पुगेन केही छैन। ल यो चाहिँ हामीले यता 3 फिट 3 इन्चेस 3 फिट 3 इन्चेस गरेर यताउति मिलाउन सक्छौँ। 3 फिट 5 इन्चेस त्यो गरेर गर्न सक्छौँ है। ल ठिक छ। भनेपछि अब मैले स्टेयर केसको लागि बनाउँदाखेरि सुरुमा यसलाई यता अफसेट फाल्छु। कुन बनाउन? यो भाग बनाउन। कति भनेको थिएँ मैले? ल 3 फिट 6 इन्च। हार्ड एन्ड फास्ट रुल छैन यसलाई। हजुरले 4 फिट बनाउनु भयो नि हुन्छ। अकर्डिङ टु क्लाइन्ट्स बजेट, अकर्डिङ टु क्लाइन्ट्स रिक्वायरमेन्ट, कोही कोहीलाई ठुलो स्टेयर केस मनपर्छ, त्यसरी बनाउन पनि सकिन्छ। तर एटलिस्ट चाहिँ यो पुग्नु पऱ्यो। कसै कसै घरमा हजुरले अब लामाचौरमा बस्नुहुन्छ भने कुनै कुनै त्यहाँ पुरानो बनेको घरहरूमा चाहिँ देख्न सक्नुहुन्छ स्टेयर केस पुरै सानसानो राइजर जुन हुन्छ नि यो चढ्ने कुरा, दिज आर टु हाई। और कुनै कुनै ठाउँमा हुन्छ यो ट्रेड साह्रै सानो, यु आर नट एबल टु स्टेप योर फुट इन। त्यस्तो चाहिँ बिचारी एटलिस्ट मिनिमम यो साइज चाहिँ हामीले गर्नुपर्छ। ठिक छ। यो बनाउन मैले अब यसलाई ल्यान्डिङ भन्छ है। इफ यु गाइज हेभ मिस्ड इट, फर्स्ट फ्लाइट, सेकेन्ड फ्लाइट र ल्यान्डिङ है। ठिक छ। अब यो गएर मैले यसलाई 3 फिट, ल 4 फिटै दिएँ है त मैले। ल अफसेट 4 फिट। ठिक छ। 4 फिटको अफसेट गयो। कुन भाग बन्यो? यो भाग बन्यो। अब हेर्नुहोस्, एउटा मैले अघि भनेको थिएँ माथिबाट हेर्दाखेरि यो कुन पार्ट देखियो? राइजर कि ट्रेड? फेरि पनि भने मैले यो एउटा स्टेयर केस हो भने यो हो ट्रेड, दिस इज द राइजर। यो ट्रेड, दिस इज द राइजर। यु गाइज क्यान मेक दिस इमेज एन्ड के भन्छ राइट इट्स नेम राइजर, सरी ट्रेड राइजर। ट्रेड राइजर माथिबाट हेर्दा कुन देखिने भयो? उसो भएपछि यहाँबाट हेऱ्यो भने हामीले ट्रेड मात्र देख्छौँ। अनि यहाँ मैले फेरि पनि लेखिदिएँ हजुरलाई ट्रेड राइजर। ट्रेड चाहिँ 10 इन्चदेखि 12 इन्चसम्म गर्न सकिन्छ हामीले, भनेको 1 फिट। अनि यो पनि हार्ड एन्ड फास्ट रुल होइन। मैले रेसिडेन्सियलको लागि टेन्टेटिभ भनेको हस्पिटलमा अझै ठुलो हुनसक्छ, सुपर मलहरूमा ठुलो हुनसक्छ। राइजरको कुरा हेर्नुभयो भने राइजर चाहिँ हाम्रो अब 6 इन्चेस टु 8 और 7 इन्चेससम्म हुनसक्छ। ठिक छ। भनेपछि माथिबाट हेर्दा के भयो हाम्रो? यो के देखियो? हाम्रो ट्रेड देखियो। मैले चाहिँ ल 10 इन्चको ट्रेड राख्ने डिसाइड गरेँ है त। यो सबै एक्चुअल डाइमेन्सनमा हुन्छ है। हाम्रो अटोक्याडमा जे बनाउँछौँ सबै एक्चुअल डाइमेन्सनमा हुन्छ। अब मैले अफसेट गर्छु कतिको भन्थ्यो? 10 इन्चेसको ट्रेड। हेलो, ओके। ठिक छ। सरी, केही क्वेसन छ भने सोध्नुहोस् है। म्युट भयो, मैले म्युट गरिदिएँ अहिले। ओके, अफसेट 10 इन्चेस। ठिक छ। अब हजुरले भन्न सक्नुहुन्छ है मैले त झ्यामझ्याम्कै स्टेप हालेर भएन। स्टेयर केसको यो कतिवटा स्टेप हुन्छ, यो क्यालकुलेट गर्ने प्रोसेस हुन्छ एउटा, गाह्रो छैन, जस्ट युनिटरी मेथड हो। यसको चाहिँ म भिडियो हालिदिन्छु, अलिकति लामो हुन जान्छ है। जस्तै अब सिम्पल भाषामा भन्दा 10 फिटको फ्लोर हाइट छ भनेपछि हाम्रो हाइटलाई त केले डिसाइड गर्छ? राइजरले। 10 फिटको हाइट छ भने डिभाइडेड बाई साइज अफ राइजर भनेको एउटा दुईवटा फ्लाइटमा आउने राइजर आउँछ। अनि एउटा फ्लाइटमा त हाफ हुन्छ। अनि त्यसरी गर्ने म यसको भिडियो हालिदिउँला, हजुरहरूले एकदम सजिलो छ, जस्ट युनिटरी मेथड हो। अहिले चाहिँ मैले ऱ्यान्डम बनाएँ है त। एउटा ट्रेड बन्यो। ठिक छ। त्यसपछि फेरि मैले अफसेट हानेर जानु पर्दैन। जस्ट वाट क्यान आई डु इज अफसेट इन्टर 10 इन्चेस यसरी 2 3 4 5 6। ल यति आउने रहेछ अरे क्यालकुलेट गरेर थाहा पाउँछ है त। अनि त्यसपछि यो राइजर आयो। अब यसलाई मैले मिड पोइन्टमा गएर क्लिक गर्छु र यहाँसम्म क्लिक गर्छु। यो एउटा फ्लाइट भयो, यो अर्को फ्लाइट भयो। मैले के भन्थेँ यसलाई हाम्रो यता हल्का स्पेस चाहिन्छ 2 इन्चेस भनेपछि अफसेट 2 इन्चेस बिचबाट यता फाल्नलाई यता 1 इन्चेस, यता 1 इन्चेस र यो डिलिट गरिदिन्छु मैले बिचको लाइन। ठिक छ। अब बिचको लाइन डिलिट गरिसकेपछि यो लाइन यहाँ त स्टेयर केस घुम्दाखेरि सम्झिनु भयो नि, यहाँ खाली हुन्छ, यहाँ केही हुन्छ र हुँदैन। त्यही भएर टिआर इन्टर यसलाई यसरी मैले सेलेक्ट गरेर डिलिट गरिदिन सक्छु। और एउटा एउटा गरेर डिलिट गरे नि हुन्छ। ठिक छ। यो डिलिट भयो हाम्रो।
अब हामीले यहाँ स्टेयरकेस पनि बनाएर सक्यौं। ठीक छ हैन, यो स्टेयरकेस बनाएर सक्यौं। अब अहिलेसम्म हामीले के सक्यौं? फ्लोर प्लान र स्टेयरकेसको काम हामीले सकियो। अब गरेपछि चाहिँ नाउ वी विल गो टुवर्ड्स द कलम प्लेसमेन्ट। ठीक छ, लेट मी टर्न द स्क्रिन टुवर्ड्स माइसेल्फ। ओके, अहिलेसम्म हामीले के सिक्यौं? म्युनिसिपल म्याप ल्याएर ट्रेस गरेर ठाउँ छुटायौं अनि त्यसपछि मोरलेस एउटा स्केच गऱ्यौं। आफ्टर वी स्केच्ड अ टेन्टेटिभ प्लान, देन वी स्टार्टेड मेकिङ दी वाल्स, एक्सटेरियर वाल, इन्टेरियर वाल, ठाउँ अनुसार छुट्याएर स्पेसिङ छुट्याएर हामीले चाहिँ बनायो। अब नाउ अब आर्किटेक्टले यति गरेर पठाउँछ, जस्तै यो काम गर्यो अनि त्यसपछि पठायो भने हामीले चाहिँ कलम प्लेस गर्न सक्नुपर्छ। यसमा चाहिँ हामीले नै गरियो, हामीले गरे नि हुन्छ। नेपालमा आर्किटेक्टले नि गर्छन्, सिभिलले नि गर्छन्, अब त्यस्तै छ चलन है। यो चाहिँ अब आएपछि नाउ इट्स टाइम टु प्लेस दी कलम्स। अब हेरौँ है त, यहाँ एकदम इम्पोर्टेन्ट हो कलम प्लेस गर्न चाहिँ यहाँ, किनकि अब म्यामहरूले कलेजमा दिँदा नि यताउति दिँदा नि हामीले ऱ्यान्डम कलम प्लेस गरिरहेको हुनसक्छौँ। आज हामीले केमा सिकिरहेछौँ? एनबिसी और आरयुडीको रुलमा सिकिरहेछौँ नि त कलम प्लेस गर्न। हजुरहरूले आरयुडीको रुल पल्टाएर हेर्नुभयो भने कलमको साइज चाहिँ 1 फिट बाई 1 फिट दिएको छ नेपाल गभर्मेन्टले। भन्नाको मतलब 12 इन्चेस बाई 12 इन्चेस भनेपछि एउटा रेक्टेङ्गल बनाम। अब यो चाहिँ एउटा लेयरमा काम भयो है। लेट्स मेक अनदर लेयर फर दी कलम। ठिक छ, हाम्रो वाल एउटा वाइट लेयरमा भयो, कलमको लागि चाहिँ अर्को लेयर बनाम। सबैले लेयर प्रपर्टिजमा जाम, अस्ति सिकाए जसरी, अनि यहाँ गएर न्यू लेयर, लेयरमा लेखौँ COLUMN, कलम लेखौँ, कलर चुज गरौँ, मैले रेड चुज गरेँ, अरू लाइन त्यही नै गरौँ। स्क्रिन सेयर भएको छैन? ओ सरी छैन स्क्रिन सेयर भएको। सरी। ल अब भयो हैन? अब ठिक छ, लेयर बनाऊँ है त। अब हामीले फ्लोर प्लान बनायौँ, अब कलम प्लेस गर्नतिर जानु पर्यो। हामी कलम प्लेस गर्न गएपछि लेयर प्रपर्टिजमा जाने, अस्ति सिकाए जसरी यहाँ जाने, न्यू लेयर क्रिएट गर्ने। मैले यहाँ कलम क्रिएट गरिसकेँ। ल फेरि COLUMNN दुईटा कलम गरेँ, एन लेखेँ र ल मैले रेड दिएँ। यसरी लेयर क्रिएट भयो। ठिक छ, मैले यो लेयर चाहिँ डिलिट गरिदिएँ, जस्ट क्रिएट गरेको। हाम्रो कलम लेयर छ। ठिक छ, जहिले लेयरमा काम गऱ्यो भने चाहिँ हामीलाई बुझ्न सजिलो हुन्छ है। अब हामीले प्रिन्ट गरेर बुझाउने त नगरपालिकामा ब्ल्याक एन्ड व्हाइट ड्रइङ नै हो, बट इफ यु वर्क इन लेयर द्याट इट हेल्प्स टु के भन्छ सिम्प्लिफाई दि ड्रइङ। त्यसपछि अब यहाँ कलमको बनाउनलाई हामी कलम लेयर चुज गरौँ। लेयर सबको बन्यो। लेट्स वेट फर 5 सेकेन्ड। अगेन आम रिपिटिङ हाउ टु फर्म दि लेयर। लेयर प्रपर्टिजमा जाने, यहाँ जाने, न्यू लेयर गर्ने, अनि जे लेयर चाहिए नाम दिने आफ्नो, र यहाँ कलर चुज गरेर लेयर बनाउने। ठिक छ हैन? यो अब चाहिँ यो लेयर कलम सेट गर्ने, रेक्टेङ्गल बनाऊँ, 1 फिट बाई 1 फिटको रेक्टेङ्गल बनाऊँ है त सबले। REC इन्टर क्लिक, 1 फिट ट्याब, 1 फिट ट्याब। ठिक छ, सानो लेयर बन्यो, एउटा सानो रेक्टेङ्गल सबैको। ठिक छ, त्यसपछि यसलाई चाहिँ हामीले ह्यास गरौँ है त, किनकि कलम चाहिँ ह्यास हुनुपर्छ। यहाँबाट गरे नि भयो, हजुरहरूले ह्यास गएर, और हामीले कमान्ड सर्टकट कीबाट पनि गर्न सक्छ। ह्याचको लागि चाहिँ H इन्टर गर्नुभएपछि यहाँ यो बक्स खुल्छ, सोलिड ह्याच गरौँ है। अनि यहाँ चाहिँ बाई लेयर गरौँ चुज, सोलिड ह्याच गर्ने, अनि यहाँ बाई लेयर गरेपछि अनि यसलाई यहाँ क्लिक गरिदिने। ठिक छ, भित्र लगेर क्लिक गरिदिएपछि एउटा हाम्रो राम्रो कलम बन्छ। Did everybody do it? Let me repeat it. REC click, 1 feet tab, 1 feet रेक्टेङ्गल बन्यो। अब H इन्टर लेखौँ, ह्याचको कमान्ड ह्याच लेखौँ, कमान्ड ह्याच लेखौँ, H इन्टर ब्र्याकेटमा HATCH ह्याच गर्यो। त्यसपछि यसको चाहिँ ह्याचिङ, ह्याचिङ भनेको चाहिँ हाम्रो यस्तै लाइनहरू, यो सोलिड के भन्छ सोलिड ब्लकहरू भित्र कुनै कन्फाइन्ड फिगरमा इन्सर्ट गर्ने की हो है। यहाँ गएर बाई लेयर गरौँ,
यो गरेपछि रातो बन्यो हैन ठीक छ। अब चाहिँ हामीले कलम प्लेस यो हाम्रो कलम बन्यो। अब केही काम छैन यसलाई के सम्झिन पर्यो भने थिएँ मैले फाइल न्यू ग्रिड सम्झिन पर्यो एउटा ग्रिडमा हुनेको सम्झिन पर्यो। अनि के भने थिएँ मैले यो कन्फाइनिङ एरिया कति भन्दा सानो हुन पर्यो। एभ्रीबडी रिमेम्बर इट कन्फाइनिङ एरिया इन्डिभिजुअल कन्फाइनिङ एरिया कति भन्दा 144 स्क्वायर फिट भन्दा सानो हुनु पर्यो। अनि हाम्रो म्याक्सिमम र मिनिमम त छँदैछ 14 फिट 6 इन्चेस म्याक्सिमम भयो 4 फिट 6 इन्चेस मिनिमम छ हाम्रो। यो भइहाल्यो हाम्रो कुराहरू। यो हाम्रो अहिले गरेनौँ 4 फिटमा त्यस्तो कलम 6 फिटमा कलम त्यति नजिक राख्दैनौँ हामीले। अब यसलाई प्लेस गर्न जानु पर्यो। दिस इज द मेन इम्पोर्टेन्ट पार्ट द्याट वी आर गोइङ टु स्टडी टुडे। किनकि यो फ्लोर प्लान त ऱ्यान्डम बनाउँछौँ हामीले। ऱ्यान्डम बनाइसकेपछि कलम प्लेस कसरी गर्ने एमआरटीमा बसेर भन्ने भयो नि त। ठिक छ। अब मैले यसलाई कपी गरेँ। सुरुमा त एउटा कुरा बुझ्नु पर्यो कर्नरमा त जसरी नि कलम आउँछ हो कर्नरमा कलम हाल्नु पर्यो। कपी एउटा ट्रिक हेर्नुहोस् यहाँ कपी गर्दाखेरि सपोज मलाई यो कर्नरमा ठ्याक्क लगाएर राख्न पर्यो भनेपछि यो कर्नरको यसमा मार्क गर्ने बेस पोइन्ट स्पेसिफाई गर भन्छ नि। हेर्नुहोस् CO इन्टर कपी गरेँ अनि बेस पोइन्ट स्पेसिफाई गर भनेछ नि। यहाँ क्लिक गरेर अर्थ मोड अन छ अर्थ मोड अफ गरेँ अनि बल्ल यहाँ लगाएर राख्यो भने यहाँ ठ्याक्क मिल्छ। एल्स हेर्नुहोस् है कन्ट्रोल जेडमा मैले ल कपी गरेँ जहाँ पाएँ त्यही थिचेर ल यसको यहाँ लगाएर थिचेर अर्थ मोड अफ गरेँ। अब यसलाई त यहाँ लगाएर राख्यो भने कलम बाहिर गयो यता गयो भने यसरी मिलेन नि। ठ्याक्क यसरी राखेर एक्ज्याक्ट हुँदैन यो देखिन त ल देखेला र एक्ज्याक्ट जस्तो देखियो बाहिरबाट हेर्दा बट इट इज नट द राइट प्र्याक्टिस टु डु। त्यही भएर स्पेसिफाई बेस पोइन्ट गर्दा ध्यान दिने। CO इन्टर यहाँ गयो अर्थ मोड अफ थियो। अब यहाँ कर्नर बेस पोइन्ट गयो। अब इमेजिन गर्नुहोस् यताको कर्नरको लागि कलम राख्न कहाँ बेस पोइन्ट स्पेसिफाई गर्नु पर्यो। क्लिक CO इन्टर यहाँ गर्नु पर्यो नि यसको यताको कलम राख्नु त क्लिक ल ठिक छ। अब फेरि यताको लागि गर्नलाई तल गर्नु पर्यो। अब लेट मी डु इट है त। गरेर ठिक छ। यहाँ अब अर्को यताको साइडमा CO गरेर ठिक छ। यो कलम प्लेसमेन्ट भयो। यति त होइन हामीलाई त अलिक टाढा के भन्छ यो कति हुन्छ मेजर गर्दा 30 फिट थियो अघि नै 30 फिटमा मिलेर कलम राख्न 30 बाई 30 फिटको मिलेर 900 आयो। यो त डेफिनेटली मिलेन। अब यहाँ बिचमा कलम राख्ने हामीले ट्राई गर्छौँ। अब कलम राख्दा चाहिँ यु गाइज मस्ट बी गुड विथ भिजुअलाइजेसन। कस्तो भन्दाखेरि अब मैले कलम ग्रिडमा त राख्ने भन्छु होइन तर अब मैले कुनै कलम ग्रिडमा राख्दा सपोज यो कलमलाई बिचतिर आएर नि त ग्रिड बनाउन मिल्यो नि। यहाँ एउटा कलम राख्यो यहाँ कलम राख्यो भने त ग्रिड बन्छ। तर यो हाम्रो के थियो किचन थियो किचनको बिचमा कलम हुन्छ र द्याट्स नट गुड नि। त्यही भएर यु गाइज हेभ टु भिजुअलाइज इट प्रपरली कहाँ के कसरी राख्नु भनेर। अब मैले चाहिँ ल यसलाई कपी सेन्टर टु सेन्टर डिस्टेन्स हो है। सेन्टर टु सेन्टर गरेको एरिया चाहिँ 144 भन्दा कम हुनुपर्छ। सेन्टर बेस पोइन्ट माने र यतातिर ड्र्याग गरेँ। अर्थ मोड अन गर्नुहोस् अन गरेर मैले ल 10 फिटमा कलम राखिदिएँ। ठिक छ। यो 10 फिटमा कलम बस्यो। यो कलम 10 फिटमा भयो। हेर्नुहोस् मेजर गरेर हेर्न सक्नुहुन्छ सेन्टर डिस्टेन्स 10 फिट देखाएको छ नि यहाँ 10 फिट देखाएको छ। ठिक छ। अब फेरि मैले यसलाई कतिमा राख्छु भन्दाखेरि फेरि 10 फिटमा राखिदिन्छु है त। कपी सेन्टरमा लिए अर्थ मोड अन छ है। अर्थ मोड अफ भयो भने यसरी भाग्छ कलम। अर्थ मोड अन फेरि मैले अब ल 10 फिटमा राखिदिएँ। यो 10 फिटमा राखिदिएँ। ठिक छ। यो 10 फिटमा राखेपछि अब हेरौँ हामीले यहाँ एलाई यो कलमलाई बुझेर अब हामीले यता फाल्नु पर्यो कलमहरू यता कसरी फाल्न सकिन्छ भनेर कलमहरू बुझ्नु पर्यो। अब मैले कतिमा राख्ने
ठिक हुन्छ भन्दाखेरि एक्ज्याक्ट रुल थाहा हुँदैन, यो हिट एन्ड ट्रायल गर्नुपर्छ, ठ्याक्कै यहीँ कलम राख्छु भनेर भन्न सक्दिनँ मैले नि। अब मैले सबै कलमहरू छुट्टा छुट्टै ल्याएर राख्नुभन्दा आई विल कपी देम अल, किनकि ग्रिडमै हुनपर्छ कलमहरू। CO कपी गर्छु र यहाँबाट टेन्टेटिभ मैले कतिमा राखिदिन्छु भन्दाखेरि ल 11 फिटमा राखिदिएँ। 11 फिटमा राखिदियो भने ठ्याक्क वालमा पर्यो नि कलमहरू, ठिक छ नि। ओके, हल्का फास्ट गएको हुनसक्छ सेसन। अब यो बनाउनै लाग्यो भने सुरुमा मलाई यो फ्लोर प्लानहरू बनाउन घन्टौँ लाग्थ्यो, पछि गर्दै गएपछि नयाँ नयाँ टेक्निक सिकिन्छ, नयाँ नयाँ सर्टकट किजहरू सिकिन्छ अनि छिटो हुन्छ काम। त्यही भएर हजुरहरूले चाहिँ यो भिडियो राम्रोसँग राख्नुहोस्, कन्सेप्ट लिनुहोस् र प्र्याक्टिस गर्नुपर्छ। एक्कासी बनाउन थाल्यो भने यो टाइम लाग्न सक्छ। ल हेर्नुहोस् है, अब मैले यहाँ फालेँ, कति फालेँ आई गेस, कति फालेँ मैले यहाँ 11 फिट फालेँ रहेछु। अब हेर्नुहोस् यो MRT मा भयो कि नै यहाँको कलमहरू, लेट्स मेजर है त। यो कतिमा थियो 10 र 11 110, ठिक छ। यताको कति थियो 10 र 10, ठिक छ। 100 10 र 11 नै रहेछ। यो कति भयो 9 र 11 99, ठिक छ। भनेपछि यो कन्फाइनिङ एरिया MRT मा भयो। अब यहाँ एउटा कन्सेप्ट हेर्नुहोस् है हजुरहरूले, यो कलम यहाँ वालको यता आएर बसेछ भन्नाको मतलब एउटा मान्छे यहाँ बसेर हेर्दा यो कलम हल्का अनएपिलिङ देखियो नि। यसलाई के गर्न सकिन्छ भन्दाखेरि एडिट गरेर यो त ग्रिडमा हुनु पर्यो, यहाँ छ भनेपछि यसलाई हल्का यता गर्न सकिन्छ कि कलम। जस्तै मैले यसलाई यता गरेर राख्न सकेँ, बट रिमेम्बर वान थिङ, यसको ग्रिड बिग्रियो। त्यही भएर यु गाइज ह्याभ टु डिलिट इट एन्ड बेस पोइन्ट माथि गरेर फाल्नु पर्यो CO। You guys have to delete it and you guys have to shift this column as well in order to maintain the grid. अघि नै पनि ठिक थियो, it was not wrong, but what it was doing is it was creating an unpleasant column. यहाँ त्यो रुम भित्र त थिएन, वालमा थियो, किनकि यताको वालमा भने त ठ्याक्क देखिन्छ नि। अब हजुरले फेरि विचार गर्न सक्नुहुन्छ, यसमा गरेपछि ठ्याक्क यहाँबाट यो कलम ठिक भयो। यो चाहिँ आफैले गर्दा गर्दा सिक्ने कुरा हो। यो यस्तो यस्तो हल्का कन्सेप्ट चाहिँ म यो भिडियोको लास्टमा दिन्छु है, लास्टसम्म बस्नुहोस्। यो यसरी मैले सेट गरेँ, यताको नि ठिक थियो, MRT भित्र थियो, यो त झन् हल्का डिस्टेन्स कम भयो, MRT भित्र डेफिनेटली छ, तर यसले चाहिँ ठ्याक्क मिल्यो नि यो कुरा। अब अर्को कलम चाहिँ मलाई चाहिँ अब यो लिभिङ रुम हो मेरो, लिभिङ रुममा चाहिँ मलाई अब कलमहरू यसमै राख्न खोज्छु म। लेट्स सी, लेट्स कपी इट CO कपी। अब मैले यसलाई ल यहाँ राखेँ, मैले लिभिङ रुममा कलमहरू राखेँ, यो लिभिङ रुम थियो, यसरी गरेर मिल्यो, ठिक छ। अब कहाँ कलम राख्न बाँकी भयो, यो एरिया ठिक छ, लेट्स चेक इट। 10 फिट 3 इन्चेस रहेछ, यताको कति हो 10 फिट 6 इन्चेस, डेफिनेटली ठिक छ। यो पनि MRT भित्र पर्यो सबै। अब यो दुईटा कलम यहाँ राख्न बाँकी छ, यो कलम कपी, यो कलम कपी, यसलाई चाहिँ तलबाट गर्न पर्यो किनकि यो इन्ड पोइन्ट हो, ठिक छ। सबै कलम कम्प्लिट भयो हाम्रो, सबै कलम MRT भित्र आयो, ठिक छ। लेट मी टर्न द स्क्रिन टुवर्ड्स माइसेल्फ। अहिलेसम्म के गरियो भन्दा हामीलेखेरि एउटा फ्लोर प्लान बनायौँ, फ्लोर प्लान रफ स्केच गरेर फ्लोर प्लान बनाइसकेपछि चाहिँ के भयो, कलम प्लेसमेन्ट गऱ्यौँ। कलम प्लेसमेन्ट ग्रिड याद गर्नु पर्यो, हाम्रो म्याक्सिमम र मिनिमम कलम स्पेसिङ याद गर्नु पर्यो, र एकदम इम्पोर्टेन्ट कन्फाइनिङ एरिया याद गर्नु पर्यो, ठिक छ। यो गरिसकेपछि चाहिँ अब हामी केतिर जान्छ, हामीले के सक्यौँ, रफ स्केच सक्यौँ, लेयर सक्यौँ, रेक्टेङ्गल, अफसेट, स्टेयरकेस, कलम, डोर र विन्डो बनाउन जान्छौँ है। डोर र विन्डो बनाउनको लागि ठिक छ, हामीले चाहिँ हिजो एउटा डे लुज गऱ्यौँ, त्यही भएर वी आर रसिङ अ लिटल बिट। यो चाहिँ अब सँगै गराउन इट विल टेक अ लट अफ टाइम, किनकि अब कसैको छिटो हुन्छ, कसैको ढिलो गर्ने बानी हुन्छ। देयरफोर यो चाहिँ भिडियो सेभ हुन्छ, हजुरहरूले चाहिँ जतिसक्दो प्र्याक्टिस गरेर केही बुझ्नु भएन भने सोध्नुहोस्, फ्रिली क्लास आवर बाइक सोध्नुहोस्। आई विल गिभ माई फुल टाइम टु मेक यु गाइज अन्डरस्ट्यान्ड,
ठिक छ, अब हामी डोर विन्डोको प्लेसिङमा जाऊँ है त। टेन्टेटिभ मलाई डोर विन्डो कहाँ चाहियो हेर्नुहोस् त। यताबाट इन्ट्री थियो है मेरो, यसरी इन्ट्री गर्छु म। अघि नै मैले बनाएको थिएँ नि यहाँ। ओहो यो त मैले उडाइसकेँ रहेछ। हजुर, ए स्क्रिन सेयर छैन होइन कि छ? भयो होइन स्क्रिन सेयर? भयो दाइ भयो। हस् हस्, मैले बिर्सिँदो रहेछु यो। ल ठिक छ, यताबाट हाम्रो इन्ट्री थियो है, यताबाट घरको इन्ट्री थियो, यताबाटै यसरी इन्ट्री छ हाम्रो। अब डोर सुरुमा कहाँ चाहियो हामीलाई? सुरुमा इन्ट्रीमा चाहियो एउटा डोर, यहाँ चाहियो एउटा डोर होइन, यहाँ चाहियो। त्यसपछि यो चाहिँ मैले के बनाएको थिएँ, बरेन्डा जस्तो, इन्ट्री पोर्च भन्ने नि भयो, बरेन्डा जस्तो हुन्छ नि हाम्रो नेपालीको घरहरूमा। यता जुत्ता सुजा राख्ने और सिम्पल टेबल राखेर बस्ने जस्तो बनाउने हो। यहाँ एउटा डोर हुने भयो, और यसलाई ओपन राख्दै नि हुन्छ, यो कल क्लाइन्टको कल हुन्छ है। अनि यहाँ एउटा मेन डोर राखेँ मैले, मेन डोर राखेँ, यहाँ त छिर्नु पर्यो। अनि त्यसपछि यता त खुल्ला जस्तो छ, यताबाट हामी माथि जाने कुराहरू गरेँ, सिकाइसकेँ मैले। त्यसपछि सपोजलाई क्लाइन्टले भाडामा दिने हिसाबले बनाएको रहेछ भने यताबाट भाडामा माथिको अप्पर फ्लोर जान्थ्यो, यहाँ पनि डोर राख्न सक्यो क्लाइन्टले सिक्योरिटी पर्पजलाई। यहाँ राख्यो डोर, यताबाट चाहिँ मेन यो के आयो, बैठक आयो, लिभिङ रुम वी कल्ड इट। देन दिस इज द बेडरुम, बेडरुममा छिर्न डोर चाहियो, अर्को बेडरुममा छिर्न डोर चाहियो, अनि यता किचनमा छिर्न डोर बनाए नि भयो, नत्र एउटा आर्क जस्तो बनाउँछ नि हाम्रो चलन चल्तीमा, यस्तो आर्क भन्छ त्यो। इट्स अ क्लाइन्ट कल, यु डिस्कस इट विथ यर क्लाइन्ट भन्ने हुन्छ। अब मैले ल मलाई चाहिँ यहाँ केही पनि राख्न मन लागेन अरे, यो मैले खुल्लै छोडिदिएँ, ठिक छ। अनि एउटा कुरा चाहिँ बुझ्नुहोस् है, यो जुन भित्रको वालहरू छ नि, यु क्यान मुभ इट एज मच एज यु लाइक, किनकि आरसिसी बिल्डिङमा मैले भनिसकेँ द वाल्स डज नट बियर द स्ट्रक्चर लोड्स। वालहरूले चाहिँ स्ट्रक्चर लोड बियर, दे आर जस्ट लाइक कर्टेन्स, पर्दाहरू जस्तै हो आरसिसी बिल्डिङमा, जहाँ पनि सार्न सक्नुहुन्छ है यो वालहरू। मेन बियर गर्ने कलम बिम स्ल्याबले हो, दे आर द स्ट्रक्चरल युनिट। यो चाहिँ 4th इयरमा गएपछि बुझ्नुहुन्छ। अहिले चाहिँ यस्तो हुन्छ, वाल चाहिँ सपोज हजुरले अब यो रुम, अब हेर्नु क्लाइन्ट आउँछ, यो कोठा कतिको भयो रहेछ भनेर सोध्छ, मेजर गर्ने, ल 15 फिटको कोठा भएछ, ओहो यत्रो कोठा त मलाई चाहिन्न भन्छ क्लाइन्टले। अब यो वाललाई फेरि यता हल्लाउन सक्नुहुन्छ हजुरले, क्लाइन्टको रिक्वायरमेन्ट अरू यताउतिसँग। यो चाहिँ लास्टमा यसो एउटा प्रिफेस दिउँ ल, डोर र विन्डो बनाउन हेरौँ है। र मलाई अब सबै ठाउँको डोर र विन्डो बनाउन लाग्यो भने लेट हुन्छ अलि, कुनै ठाउँको ल मलाई यहाँको डोर र विन्डो बनाउनु पर्यो। मोरलेस घरको डोर र विन्डो सेन्टरमै हुन्छ। सपोज यो वाल हो एउटा, भिजुअलाइजेसन गर्नुभयो भने एकचोटि एउटा म यो फ्लोर प्लान हजुरलाई देखाइदिन्छु है। किन भएन यो रियलिस्टिक? ल ठिक छ, केही भएन, यस्तो आयो नि यहाँबाट। एक्सट्रुड अप्सन गरेँ भने मैले ल 10 फिट गरेँ, यो त हामीले यताबाट छिरिरहेछौँ, यी हेर्नुहोस् 3D मा यसरी छिर्छौँ। यो पनि वाल हो, यो यता यो देखेको दुईटा नि वाल हो, सबै वाल हो नि, यसरी उड्दै जान्छ। यसरी चाहिँ हजुरले भिजुअलाइज गर्न सक्नुहुन्छ है। यो जस्तै हाम्रो अघि नै के थियो फ्लोर प्लान, अब म यताबाट छिर्छु, यहाँ खुल्ला थियो रहेछ, यता डोर आउँछ, भिजुअलाइजेसन हल्का हल्का भइरहेछ होला नि होइन। यताबाट डोर आयो, यताबाट सिँढी, यो 3D मा उड्छ सिँढी। 3D बनाउन चाहिँ हामी स्केचअपमा राम्रोसँग सिक्छौँ है। अनि यताबाट अर्को डोर चाहिन्छ होला मलाई, ल यताबाट अर्को डोर चाहिन्छ, यता छिरे, यो के रुम भयो, यो हाम्रो लिभिङ रुम भयो, बेडरुमहरू आयो, किचनहरू आयो, यसरी गराउन सकिन्छ है। यो चाहिँ जस्ट भिजुअलाइजेसनलाई मैले 3D। अब मैले यसलाई टप भ्यूमै लगाएँ है, ल ठिक छ। ओह शिट, ओके ल टप भ्यूमा लैसकेपछि अब यो मोरलेस भिजुअलाइजेसन भयो। यसको डोर बनाउन हेरौँ है। मैले भनिसकेँ सेन्टरबाटै हामीले डोर बनाउँछौँ। मोरलेस घरको वालको आफ्नो घर नि हेर्नु भने सेन्टरमा हुन्छ नि डोरहरू। सेन्टर पोइन्ट मार्क भयो,
यो मार्क छैन भने हजुरको अब्जेक्ट स्न्याप अफ छ है, जस्तो मिड पोइन्ट मैले अघि सिकाएको थिएँ नि सुरुमा सेटिङ, त्यही भएर इम्पोर्टेन्ट छ। ओबी यसमा हेर्नु मिड पोइन्ट छ नि, यो अफ हुनसक्छ, त्यही भएर यो सेलेक्ट अल गरेर अन गर्नुहोस् है। सेन्टरमा बस्यो एउटा लाइन यसरी यता तान्नुहोस्। अर्को लेयरमा बनाऊँ, डोर र विन्डोको लागि अर्को लेयर बनाऊँ। कम अन क्विक, डोर एन्ड विन्डो भनेर लेखेँ, अर्को लेयर बनाऊँ, कलर चेन्ज हो। ओके ठिक छ। अब मैले डोर र विन्डोको लेयरमा गएँ, डोर र विन्डोको लेयरमा गइसकेपछि एल इन्टर, सेन्टरमा गएर यो गरेँ। अब यहाँ एउटा भिजुअलाइजेसन के चाहियो भन्दाखेरि यो हामीले कहाँबाट हेऱ्यौँ, माथिबाट हेरिरहेछौँ नि हामीले, ठिक छ। माथिबाट हेरिरहेछौँ भनेपछि यो डोरको कुन भाग देखिन्छ हाम्रो, सपोज यो डोर हो है एउटा, मैले हल्का पातलो डोर बनाएँ, ठिक छ। यो ढोका हो, माथिबाट हेरिरहेछौँ भने हामीले डोरको यता वाल छ है, यो दिज आर दि वाल। माथिबाट हेरिरहेछौँ हामीले, अहिले चाहिँ यो जुन लाइन बनायौँ त्यो यो लाइन हो, सेन्टर लाइन डोरको, भनेपछि यो डाइमेन्सन देखिन्छ माथिबाट हेर्दा। भिजुअलाइजेसन भयो। सपोज यो बिल्डिङ हो भनेपछि, यो बिल्डिङ हो भनेपछि यहाँ डोर बनायो भने यसरी माथिबाट हेर्दा यो डाइमेन्सन देखिन्छ, यो लेन्थ त देखिन्न, यो हाम्रो इलिभेसनमा देखिन्छ। यो डाइमेन्सन देखेपछि अब मोरलेस अब यो चाहिँ क्लाइन्टको रिक्वायरमेन्टमा भर पर्छ है, डोर कति ठुलो बनाउने भनेर। अब मैले ल 4 फिटको डोर बनाएर त सुरुमा इन्ट्रान्समा भनेपछि कतिको अफसेट दिन पर्यो, 2 फिटको अफसेट दिन पर्यो, किनकि हामीले सेन्टर लाइन बनायौँ। अफसेट 2 फिट, अफसेट अफसेट, अर्को लाइन अफसेट भएछ यो भयो अफसेट। अब यो चाहिँ यति कन्फाइनिङ एरिया चाहिँ डोरको लागि भयो। लेट्स ट्रिम इट, टीआर इन्टर इन्टर, ठिक छ। अनि यो पनि डिलिट गरिदिनुहोस्, ठिक छ। यो डिलिट भयो, डोरको लागि प्लानबाट हेरिरहेछौँ है हामीले। यो डिलिट भइसकेपछि अब त डोर त यहाँ खुल्ने कस्तो बनाउनु पर्यो। अब के गर्ने भन्दाखेरि यो डिस्टेन्स कति थियो अरे हाम्रो, डोरको साइज मेजर गर्न सक्नुहुन्छ, बिर्सिनु भयो नि 4 फिटको थियो, ठिक छ। अब भनेपछि डोर प्यानल कसरी घुम्छ, यसरी घुम्छ कि न, एउटा लाइन हेर्नुहोस् है, डोर प्यानल यसरी घुम्ने हो कि नै, यो ढोका यस्तो हुन्छ, यसरी खोल्ने हो कि नै हामीले। भनेपछि यो ढोका ठ्याक्क यसरी गएर खुल्नलाई यो पनि 4 फिटको हुनु पर्यो डोर प्यानलको लेन्थ। भनेपछि अब यतातिर यो खुल्ला ढोका बनाउँछु है म, 4 फिटको डोर प्यानल भयो, किनकि दिस इज द सेम थिङ द्याट विल गो एन्ड क्लोज द डोर। यो डोर प्यानल बनाइसकेपछि अब डोर प्यानलको थिकनेस हुन्छ, मतलब यो डोरको त यो यति थिकनेस छ नि, यो डोर प्यानल यसरी खोलेको बनाएँ मैले, उता यसरी बनाएँ, यो थिकनेस छ डोर प्यानलको पनि। यो चाहिँ लगभग अब 2 इन्च कतिको, टेन्टेटिभ 2 इन्चको बनाए हुन्छ। 2 इन्चको अफसेट गरेँ मैले र लाइन ल फिलेटले जोडिदिए, ठिक छ। डोर प्यानल बन्यो। अनि हामीले चाहिँ डोरको स्विङ देखाउन पर्छ है, जस्तो कस्तो भन्दाखेरि डोर एउटा नर्मल डोर यसरी स्विङ हुन्छ भनेर देखाउनु। यो कसरी देखाउने एउटा सजिलो मेथड भनेको ट्रिक हेर्नु, यहाँ सर्कल गर्ने, सर्कल गर्ने, यहाँ क्लिक गरेर 4 फिट दिने सर्कललाई, किनकि यसको जति डिस्टेन्स छ त्यतिको डोर दिने। 4 फिट गर्यो, ठ्याक्कै गएर बस्छ। यो सायद हाम्रो 4 फिट बनेन क्या, उसो भए ल एनिवेज यहाँ तलबाट दिनु पर्यो। यो हाम्रो 4 फिट बनेन क्या। अब मैले यसलाई एक्सटेन्ड गरेर यहाँ ल यो 4 फिट मानौँ है त, ठिक छ। यो यहाँ गएर ठ्याक्क 4 फिटमा बसेपछि अब अरू पार्ट चाहिँ ट्रिम गरिदिने, टीआर ट्रिम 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 एभ्रिथिङ, जस्तै यो बाहिरकोहरू ट्रिम देम। यो ट्रिम गरेपछि यति गरेपछि चाहिँ हाम्रो डोर कम्प्लिट भयो।
यो चाहिँ सिंगल डोर भयो, डबल प्यानल डोर नि हुन सक्थ्यो, अहिले चाहिँ मैले सिंगल डोर बनाएँ। यो चाहिँ डोर बनाउने प्रोसेस भयो। यस्तै डोर अब हजुरहरूले सपोज यहाँ चाहिएछ भने फेरि यसको मिड पोइन्टमा जाने, अब कहिले कहिले मिड पोइन्ट नभेटिन सक्छ किनकि यो स्ट्रेट लाइन एउटा हुनसक्छ। त्यस्तो भयो भने चाहिँ एउटा यहाँदेखि यहाँ एउटा लाइन क्रिएट गर्ने, एल इन्टर गर्ने, मिड पोइन्टमा आयो। ल मलाई अब यहाँ चाहिँ कतिको डोर चाहियो भन्दा 3 फिट 6 इन्चेसको डोर चाहियो भने अफसेट मैले कति गर्नु पर्यो, 1 फिट 3 फिट 3 फिटको डोर चाहियो भने 1.5 फिटको गर्न पर्यो। 1 फिट 6 इन्चेसको मैले 1 फिट 6 इन्चेसको अफसेट गर्छु, यता गर्छु। फेरि त्यही प्रोसेस हो, मैले यो ट्रिम गरिदिन्छु, यसलाई इरेज गरिदिन्छु। यसरी नै डोर प्यानल बनाउँछु र एउटा डोर बनाउँछु। ठिक छ, यो चाहिँ हल्का फास्ट गएको हुनसक्छ, भिडियो हेरेर हजुरहरूले बुझ्नुपर्छ है। केही प्रब्लम छ भने पर्सनली कन्ट्याक्ट गर्नु, आई विल टिच यु एभ्रिथिङ। यो डोर भयो, यहाँ पनि डोर बन्यो। ठिक छ, डोर कहाँ चाहिन्छ डोर बनाउँछौँ हामीले। यहाँ डोर चाहियो, यहाँ डोर चाहियो। अब लेट्स मुभ टुवर्ड्स कन्स्ट्रक्टिङ विन्डोज है त। अब मैले विन्डोज पनि एउटा ठाउँको बुझाएँ भने पुग्छ। सपोज यहाँको विन्डोज हेरौँ है, विन्डोज पनि मोरलेस केमा हुन्छ, मिड पोइन्टमा हुन्छ। यसको मिड पोइन्ट खै आयो, मिड पोइन्ट ल यहाँ आयो। विन्डोज पनि सेम डोर जस्तै हुन्छ। यहाँ विन्डोज छ भने यसलाई नि हामीले माथिबाट हेर्ने हो, सेम डोरकै प्रोसेसमा लेन्थ देखिन्छ विन्डोको, अनि यसरी यो यताको ब्रेथ देखिन्छ। भनेपछि लेन्थ चाहिँ विन्डोज चाहिँ अलि ख्याल गर्नु हो भने घरको डोरभन्दा अलिक ठुलो हुन्छ। डोर अब 3 फिट 2 फिट 6 इन्चेसको हुन्छ नि, विन्डोज चाहिँ 6 फिट 5 फिट अलि लामो हुन्छ। मैले चाहिँ यसलाई ल 6 फिटको विन्डोज बनाउनु पर्यो भने 3 फिट उता 3 फिट यता गर्छु। 3 फिट यता 3 फिट यता गरेर भन्छु। अनि त्यसपछि विन्डोजको चाहिँ यो डिलिट हुँदैन किनकि विन्डोमा त वाल पनि हुन्छ। त्यही भएर यसलाई फेरि अर्को हेर्नुहोस्, अब मैले के बनाउन गइरहेको छु भन्दाखेरि विन्डोजको यो ब्रेथ बनाउन गइरहेको छु है। यो ब्रेथ बनाउन गइरहेको छु भनेपछि अब यसको लाइनको सेन्टरबाट एउटा तान्नुहोस्। ठिक छ, त्यसपछि हजुरले के गर्नुहोस् भन्दाखेरि 1 इन्चेस यता 1 इन्चेस यता अफसेट 1.5 गर्नुहोस्। अफसेट 1.5 इन्चेस यता मिड पोइन्टलाई है। अनि कुन डिलिट गरिदिनुहोस् भन्दा यो चाहिँ यो मार्क लाइन डिलिट भयो अनि यो सेन्टर लाइन डिलिट भयो। यसरी विन्डोज बन्यो हाम्रो। ठिक छ, विन्डोज बनाउनु प्रोसेस डोर जस्तै। अब फेरि देखाइदिन्छु एकचोटि। सपोज मलाई यो पार्टमा विन्डो चाहियो, एल इन्टर, मिड पोइन्ट आयो। मिड पोइन्ट ट्रेस भएन भने के गर्ने भने मैले एउटा लाइन बनाउने, यो एकैचोटि बनाएको लाइन हुनसक्छ, त्यो मिड पोइन्ट ट्रेस हुन नभए लाइन बनाएर मिड पोइन्ट आयो। ठिक छ, अफसेट कतिको अरे मैले चाहिँ यहाँ अब मैले 5 फिटको डोर विन्डो बनाउनु खोजेँ भने अफसेट कतिको गर्नु पर्यो, 2.5 फिटको गर्नु पर्यो नि। यता यता यसमा चाहिँ डिलिट गर्ने होइन विन्डोजलाई। यसको सेन्टरबाट फेरि लाइन तान्यो, फेरि त्यसपछि अफसेट 1.5 इन्चेस यता यता कुन डिलिट गर्ने, यो डिलिट भएपछि विन्डोज पनि भयो। ठिक छ, डोर र विन्डो हामीले बनायौँ। अब यति बनाइसकेपछि चाहिँ डोरको कति हो दाइ? हो, गुड क्वेसन, एकदम राम्रो क्वेसन। डोर र विन्डोको स्ट्यान्डर्ड साइज ठ्याक्क भन्ने हुँदैन भाइ। हाम्रो त्यो आर्किटेक्चरल रिक्वायरमेन्टमा यतिको स्पेसिङको डोर चाहियो भनेर दिएको छ। अझै स्पेसिफिकली भन्दाखेरि चाहिँ यो चाहिँ क्लाइन्टको बजेटमा भर पर्छ, क्लाइन्टको रिक्वायरमेन्टमा भर पर्छ। तर मिनिमम चाहिँ विन्डो हामीले अब केमा राख्ने भन्ने कुरा हो। सपोज अब मेन डोर अलि ठुलो हुनसक्छ, क्लाइन्टलाई अलि पैसा छ यताउति छ भने उसले घर हेऱ्यो भने घर अनुसार फरक हुन्छ भाइ। तिमीले क्लाइन्टले मेन डोर कसैले 6 फिटको राख्न सक्छ। 6 फिट भनेको एउटा नर्मल ठुलो हुन्छ, त्यो डोर 6 फिटको डोर भनेको त ठुलो डोर हुन्छ। अर्कोले राख्न सक्छ ल 3 फिट 6 इन्चेसको राख्न सक्छ। त्यो चाहिँ हाम्रो त्यो आर्किटेक्चर रिक्वायरमेन्टमा मजाले दिएको छ। नर्मल हाम्रो हाउस होल्ड घरमा चाहिँ मेन डोर चाहिँ हामीले 5 फिटको राख्छौँ, विथ है, विथ लेन्थको कुरा गरेँ होइन मैले।
अनि भित्रको डोरहरू 3 फिट 6 इन्चेसको राख्छौँ। टोइलेटको डोर हुन्छ नि, टोइलेट बाथरुम छिर्ने त्यो 2 फिट 6 इन्चेसको राख्छौँ। त्यो चाहिँ त्यसरी हुन्छ। विन्डोहरू चाहिँ अब नर्मल विन्डोहरू त्यो पनि क्लाइन्टकैमा भर पर्छ, तर नर्मली भन्दाखेरि विन्डोको बेस चाहिँ 5 फिट टु 6 फिट हुन्छ। इफ भेन्टिलेसन विन्डो छ भने जस्तै बाथरुम टोइलेटमा माथि हुन्छ नि भेन्टिलेसन विन्डो 2 फिटको हुन्छ, त्यसरी ख्याल गर्छौँ हामीले ब्रेथ। थिकनेस नि भाइ अब हाम्रो कुन टाइपको विन्डो हाल्नेमा नि भर पर्छ। अब हजुरले वुडवाला हाल्नुभयो भने 4 इन्च होला, 4 इन्चसम्म हुन्छ। अब हजुरले एल्युमिनियम हाल्नु भयो भने अलिक पातलो हुन्छ। मोररलेस अब मैले चाहिँ यसमा अहिले कुन विन्डो गरेँ, मैले चाहिँ 2 इन्चेस गरिदिएँ, त्यो चाहिँ विन्डो प्यानलमा भर पर्छ। यस्तो कुरा चाहिँ हामीले ठ्याक्कै अब म्युनिसिपल म्यापमा देखाउन पर्दैन, तर आफ्नो बुझ्नको लागि चाहिँ क्लाइन्टसँग डिस्कस गरेर कुन टाइपको हामीले विन्डो हाल्ने हो, डोर हाल्ने हो, क्लाइन्टले वुडन हाल्न खोजेछ कि सिसा हाल्न खोजेछ कि एल्युमिनियम हाल्न खोजेछ, त्यही अनुसारले फरक पर्छ। यसको चाहिँ एकचोटि कति के कसरी राख्ने लास्टमा म एकचोटि ब्रिफ 10 मिनट्स जस्तो चाहिँ हजुरलाई बताइदिन्छु है। यति गरिसकेपछि चाहिँ लेट्स मुभ टुवर्ड्स डाइमेन्सनिङ। अटोक्याड प्लानको डाइमेन्सनिङ यो मैले चाहिँ अरू ठाउँमा डोर विन्डो बनाएको छैन है, यो चाहिँ सबै बनाउनु पर्छ हामीले। जहाँ डोर विन्डो चाहियो स्पेसिफिकेसन अनुसार आफूलाई चाहिएको अनुसार। ठिक छ, अब डाइमेन्सनिङमा जाऊँ है। डाइमेन्सनिङमा जाँदाखेरि चाहिँ डाइमेन्सन पहिला सेट गर्नुपर्छ। हाम्रो डाइमेन्सन पनि सुरुमा युनिट सेट गरे जसरी डाइमेन्सन सेट गर्नुपर्छ। त्यो कसरी गर्ने, एभ्रीबडी डु दिस। यो चाहिँ गर्नुहोस् है सबैले, प्लिज लेख्नुहोस्। माथि यहाँ स्क्रिनमा एनोटेटमा जाने डाइमेन्सन सेट भन्ने टपिक बनाउनुहोस्। डाइमेन्सन सेट भन्ने टपिक गराइसकेपछि माथि एनोटेटमा गरे जाने, अनि त्यसपछि यहाँ डाइमेन्सन भन्ने कुरा छ। ठिक छ, त्यसमा चाहिँ यहाँ यो सानो एरो छ, हेर्नुहोस् त केमा जाने भन्नुभयो चाहिँ माथि यो इन्सर्टको साइडमा एनोटेट छ नि, होम इन्सर्ट। हजुर दाइ भेट्यौ ल, ठिक छ। अनि यहाँ स्क्रिनमा हेर्नुहोस्, यो डाइमेन्सन स्टाइल यस्तो छ। डाइमेन्सन सेट गर्न सबले गर्ने है, अहिले भर्खर गर्ने। अलिकति लामो जान सक्छ यो क्लास, नआत्तिनुस् है। यहाँ गएर क्लिक गर्ने, गएपछि यहाँ डाइमेन्सन टाइपहरू आउँछ। अब सपोज स्ट्यान्डर्डमै छ हाम्रो, टिप्न भ्याउनु भयो भने रेकर्डेड स्क्रिन हेरेर पछि टिप्न पनि सक्नुहुन्छ है हजुरहरूले। स्ट्यान्डर्डमा गएर मोडिफाई गर्ने। ठिक छ, अब यहाँ फेरि अघि जस्तै हाम्रो त्यो युनिट सेट गरे जस्तै डायलग बक्स खुल्छ। त्यसपछि अब यहाँ हेर्नुहोस्, प्राइमेरी युनिट्समा जाने, एभ्रीबडी डु दिस। अनि युनिट फर्मेट चाहिँ यहाँ हाम्रो इन्जिनियरिङ राख्ने र प्रिसिजन चाहिँ 0 फिट 0 इन्चेस राख्ने। ठिक छ, यो सेट गरिसकेपछि अब हाम्रो टेक्स्टको साइज हेरौँ है। टेक्स्टको साइज भनेको चाहिँ हाम्रो चाहिँ यो युनिट सेट भयो, अहिले यो 211 लेखेछ नि, यो कति ठुलो बनाउने भन्ने कुरा हो। टेक्स्ट हाइट यहाँ 0.8 इन्चेस रहेछ, 0.18 इन्चेस। यसलाई चाहिँ मैले ल 1 फिट गरेँ, 1 फिट। हजुरले पनि गर्न सक्नुहुन्छ। ठिक छ, यो पनि ठिक छ ल। अनि ल सिम्बल्स एन्ड एरो, सिम्बल्स एन्ड एरोजमा गएपछि यो डाइमेन्सनको लास्टमा कुन सिम्बल राख्ने, यसमा एरो सिम्बल छ। ठिक छ, एरो सिम्बलै चुज गरेँ मैले। हजुरले यहाँ जुन टाइपको सिम्बल नि चुज गर्न सक्नुहुन्छ। म्युनिसिपालिटीमा चाहिँ एरो सिम्बलै राख्छ है हामीले। एरो सिम्बल राखेँ र एरो साइज चाहिँ अब ल मैले टेन्टेटिभली ल 6 इन्चेस राखेँ है त। यो मलाई थाहा छैन कत्रो हुन्छ 6 इन्चेस, जस्ट अहिले राख्छु, मिलेन भने फेरि आएर सेट गर्छु। ठिक छ, लाइन्सहरू सबै भयो, यो एज इट इजै राख्नुहोस्। ओके, अनि सेट करेन्ट गरेर ल क्लोज गर्नुहोस्। ठिक छ, डाइमेन्सन सेट भयो। अब लेट्स मुभ टुवर्ड्स डाइमेन्सनिङ दि अटोक्याड प्लान। मैले सबैलाई पठाएको एउटा त्यो हेर्नुभयो भने डाइमेन्सन जहिले पनि 3 लेयर डाइमेन्सनिङ हुन्छ है। 3 लेयर डाइमेन्सनिङ भनेको हरेक साइडमा हामीले 3 लेयरमा डाइमेन्सनिङ गर्नुपर्छ। स्ट्यान्डर्ड हो है त्यो। 3 लेयर भनेको सुरुमा यो इन्डिभिजुअल कम्पोनेन्टको डाइमेन्सन, त्यसपछि कलम टु कलमको सेन्टर डाइमेन्सन, त्यसपछि होल प्लटको डाइमेन्सन है।
एकचोटि हेर्नुहोस् डाइमेन्सन कसरी गर्ने एनोटेटमा गएर डाइमेन्सन थिचे नि भयो और हामीले डाइम कमान्ड युज गर्न पनि सक्छौँ है DIM भन्ने कमान्ड युज गर्न सक्छौँ। अब यसले गर्यो सोध्यो स्पेसिफाई अब्जेक्ट और फर्स्ट एक्सटेन्सन यहाँ अब जहाँ जहाँ डाइमेन्सन चाहियो त्यो क्लिक गर्नु यहाँ क्लिक मैले के भने सुरुमा इच कम्पोनेन्टको डाइमेन्सन चाहिन्छ यहाँदेखि यहाँसम्म अनि यसलाई यसरी ड्र्याग गर्ने फेरि हेर्नुहोस् DIM गरे नि भयो एनोटेटमा गएर डाइमेन्सन क्लिक गरे नि भयो यहाँ क्लिक अनि बाहिर ड्र्याग ठिक छ इच कम्पोनेन्टको। अब यसलाई फेरि यहाँ क्लिक गर्न TDS हुन्छ त्यही भएर यहाँ एउटा हेर्नु भने कन्टिन्यू सिम्बल छ सबले देख्नुभयो कन्टिन्यू सिम्बल गरेपछि आफै यसले लास्टको लाइनबाट स्टार्ट हुन्छ डाइमेन्सन यसरी गयो। अब फेरि यहाँसम्म गएर डाइमेन्सन गर्यो क्लिक गर्यो ठिक छ फेरि कन्टिन्यू भइरहेको छ फेरि 1 फिटको कलम गरे फेरि कलम गरे फेरि यहाँ गरे ठिक छ फर्स्ट लेयर डाइमेन्सनिङ हाम्रो सकियो। फर्स्ट लेयर मैले के भनेको थिएँ हरेक कम्पोनेन्टको डाइमेन्सन ठिक छ। हजुरले अझै अब त्यो म्युनिसिपालिटी अनुसार फरक छ है कतै यहाँदेखि यो विन्डोसम्मको डाइमेन्सनिङ विच इज गुड है विच इज मोर ब्रिफ त्यो पनि गर्छन् डाइरेक्ट मैले कलम टु कलमको एन्ड नगरेर यहाँदेखि यो विन्डोको डाइमेन्सन यता डाइमेन्सन पनि गर्छौँ। अब त्यो चाहिँ कति प्रिसिजन दिने हो त्यसमा फरक पर्छ। फेरि अब अर्को मैले डाइमेन्सन गर्नु पर्यो सेन्टर टु सेन्टर कलम यहाँ अनि फेरि सेन्टर गरेर फेरि मैले यसलाई माथि ड्र्याग गरेँ अब डाइमेन्सन आएन फेरि के गर्ने कन्टिन्यू थिच्ने इफ कन्टिन्यू थिचेर भएको छैन भने फेरि स्केप गर्ने फेरि डाइमेन्सनमा जाने फेरि यसको सेन्टर लिने अनि यसरी मोरलेस एउटै ठाउँमा हाल्ने तर यसरी भन्दा कन्टिन्यू गरेर गयो भने धेरै सजिलो हुन्छ। फेरि कन्टिन्यू गर्यो यहाँदेखि हुन्छ स्टार्ट र यहाँ आयो सेकेन्ड लेयर डाइमेन्सनिङ पनि सकियो हाम्रो। अब द फाइनल लेयर डाइमेन्सनिङ है थर्ड लेयर डाइमेन्सनिङ चाहिँ यसो गर्यो यसको एजदेखि यहाँदेखि यहाँसम्म क्लिक गर्यो र 30 फिटको प्लट भनेपछि हाम्रो 3टा लेयर अफ डाइमेन्सनिङ सकियो। यसको लागि मैले फेरि भने एकचोटि सुरुमा इच कम्पोनेन्टको डाइमेन्सनिङ त्यसपछि आउँछ सेन्टर टु सेन्टर कलमको स्पेसिङमा डाइमेन्सनिङ त्यसपछि आउँछ होल ओभरअल डाइमेन्सन पनि सकियो। अब एउटा कुरा चाहिँ हजुरले के मैले यहाँ लेखेको छु है के पढाउनु पर्छ लेट्स सी डोर विन्डो भयो डाइमेन्सन भयो ठिक छ। एउटा कुरा सेक्सन लाइन भन्ने दिनुपर्छ है हामीले सेक्सन लाइन चाहिँ हामीले जहिले पनि यस्तो ठाउँबाट दिन्छौँ जहाँबाट बिल्डिङ बडी डिटेल देखियोस्। सेक्सन भनेको के हो भन्दाखेरि योलाई बिल्डिङलाई हामीले यसरी काट्दाखेरि होरिजेन्टली काट्दाखेरि देखिने कुरा हो। यसको लागि चाहिँ हल्का फुटिङको नलेज चाहिन्छ त्यही भएर अहिले हामीले यो फुटिङ र बिमको अहिले हामीले सेक्सन पढिरहेको छैनौँ तर सेक्सन लाइन चाहिँ दिनुपर्छ। कसरी भन्दाखेरि यस्तो छ नि यो सेक्सन लाइन यो ब्लू सिडीबाट दिएछ नि यो सेक्सन लाइन चाहिँ दिनुपर्छ। सेक्सन लाइन अब मैले L इन्टर गरेँ कुन लेयरमा गर्ने ल मैले कलमकै लेयरमा गरिदिएँ सेक्सन लाइन यसरी गरेर यसरी यो सेक्सन लाइन दिनु पर्यो है यस्तो गरेर सेक्सन लाइन दिनुपर्छ। यसलाई चाहिँ हजुरले एरो बनाउन सक्नुहुन्छ यसलाई यसरी एरो यता पनि यही एरो अब यसलाई नै बनाइराख्ने होइन सबै ठाउँमा कपी गर्ने बेस पोइन्ट लिने यसरी कपी गरेर सेक्सन लाइन बनाउनु पर्छ ठिक छ। सेक्सन लाइनको कुरा नि भने मैले अनि सिडीको चाहिँ कतादेखि घुम्ने भनेर देखाइदिनु पर्छ है सिडी यसरी र यसरी फेरि यहाँ पनि एरो बनाउने एरो बनाउन सिकाइसके यसरी सिडी घुम्ने चाहिँ देखाइदिनु पर्छ ठिक छ। हाम्रो यति कुरा भइसकेपछि चाहिँ अब रुमको इन्डिभिजुअल रुमको लेबलिङ गर्नुपर्छ है। इन्डिभिजुअल रुमको लेबलिङ भन्नाले के मतलब भयो भन्दा पहिला सबै रुमको डाइमेन्सन लेख्ने यसरी क्लिक गर्ने इन्टेरियर डाइमेन्सन है एक्सटेरियर होइन यस्तो गर्ने इन्टेरियर डाइमेन्सन एक्सटेरियर डाइमेन्सन त वाल पनि आउँछ सबै रुमको यसरी मोरलेस लेख्ने यहाँ सबै रुमको। अनि त्यसपछि चाहिँ अब हामी टेक्स्ट इन्टर गर्छौँ है
टेक्स्ट मल्टिलाइन टेक्स्ट क्लिक गर्ने फेरि हेर्नुस् यहाँ होममा टेक्स्ट भन्ने छ मल्टिलाइन टेक्स्ट गरेर यसरी बनाउँछन् अब यहाँ चाहिँ लेख्ने यो के रुम थियो ल मेरो बेडरुम थियो BEDROOM बेडरुम थियो अब यो बेडरुमको साइज कति थियो यहाँ हेर्नुस् 10 फिट 8 इन्चेस रहेछ सुरुमा जहिले पनि एक्स एक्सिसको साइज लेख्ने है सुरुमा यो त्यसपछि यो 10 फिट ड्यास 8 इन्चेस देखिएन 10 फिट ड्याट 8 इन्चेस बाई भनेको यो एक्स हो है एक्स सिम्बल बाई 15 फिट लेख्ने त्यसपछि यो धेरै सानो रहेछ हेर्नु यस्तो देखेन यसलाई कन्ट्रोल अल गर्छु म यसको साइज अब 2 फिट गरौँ है त 2 फिट गरेर त धेरै ठुलो भयो यसको चाहिँ अहिले ल 6 इन्चेस गराउँछु ल मोरलेस ठिक छ अनि यो र यो डिलिट गरिदिने यो किन चाहियो भन्दा डाइमेन्सनको लागि मात्र चाहियो थियो हामीलाई यसलाई चाहिँ हल्का अब मुभ गर्न सकिन्छ अर्थो अफ गरेर बिचतिर अपिलिङ तरिकाले राख्न ल ठिक छ अनि त्यस्तै गरी हाम्रो अरु ठाउँमा पनि डाइमेन्सन लेखेको हुन्छ हामीले जस्तो डाइमेन्सन थाहा हुन्छ नि त हामीलाई सबै ठाउँको यसको 10 फिट यति रहेछ 13 यसो रहेछ अब हरेक ठाउँमा मल्टी टेक्स्ट गर्दै जाने हैन यसलाई कपी गर्ने यहाँ राख्ने अब यो के थियो किचन थियो अनि यसको एक्स एक्सिसको सुरुमा लेख्ने भनिसके मैले 13 फिट 1 इन्चेस र 10 फिट 8 इन्चेस रहेछ भनेपछि 10 फिट ड्यास 8 इन्चेस यसलाई डिलिट ठीक छ यस्तो गरेर दिन पर्यो यो सुरु के भने 13 फिट 1 इन्चेस यता 10 फिट 8 इन्चेस यता यस्तो गरेर दिइसकेपछि अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले विन्डो र डोरलाई पनि नाम दिन पर्छ जस्तै अब यसलाई नै मैले कपी गरे मोड अफ गरे ल यहाँ कपी गरे जहाँ विन्डो र डोर छ है कपी गरे ल यसको नाम के दिन्छु भन्दाखेरि मैले डोरको D1 दिए है त ल D1 दिए अब मैले यसको यो विन्डोको नाम दिए मैले W1 अब इफ यो विन्डोको सबै सेम छ यो विन्डो र यो विन्डो सेम छ भने मैले यसको नाम पनि W1 दिन सके तर डाइमेन्सनमा फरक छ भने यो विन्डो W1 दिन मिलेन छुट्टै विन्डो भयो अब D1 दिए अर्कै D1 कतै एक्जिस्ट गर्छ सेम साइजको भने त्यसलाई पनि D1 दिन सके मैले यो दिइसकेपछि चाहिँ हामीले अब डोर र विन्डोको नेमिङ र सबै कुरा बुझ्यौँ यहाँ मैले सबै कम्प्लिट गरे छैन है कम्प्लिट भएको फाइल मैले हजुरलाई मेल गरिदिसकेको छु मेसेज आएको हो यो के हो टिममा अघिको मेसेज रहेछ ओके ठीक छ यो किन दिन पर्छ भन्दा D1 D2 एउटा चाहिँ ओपनिङ स्केड्युल भन्ने हुन्छ मैले पठाएको मेल हेर्नुभयो भने हजुरहरूले ओपनिङ स्केड्युल छ जस्तै डेस्क्रिप्सन यसरी दिन पर्छ ओपनिङ स्केड्युल मेन डोर MD यहाँ कहाँ छ मेन डोर MD हेर्नुस् यहाँ MD मेन डोरको साइज कति रहेछ सिम्बल MD 4 फिट बाई 7 फिट 4 फिट भनेको यसको ब्रेथ भयो 7 फिट भनेको हाइट भयो अनि त्यस्तै गरेर इफ डोर D डोर कहाँ छन् D हेर्नु सबै एउटै डोर रहेछन् त्यही भएर यहाँ DD आयो डोर गरेर आयो D1 यस्तै गरेर ओपनिङ स्केड्युल दिनुपर्छ ओपनिङ स्केड्युल हामीले कसरी बनाउने फेरि यसमा सिम्पल केही छैन रेक्टेंगल गर्यो यो गर्यो अब यसलाई फेरि अफसेट बनाएर कलमहरु डिभाइड गर्यो र यस्तै टेक्स्ट ल्याएर हालेर बनाउने हो ओपनिङ स्केड्युल ठीक छ रूम टेक्स्ट लेख्ने ओपनिङ स्केड्युल अब वी आर अलमोस्ट एट द एन्ड अफ द सेसन अब एउटा के चाहियो भन्दाखेरि क्याड ब्लक्स भन्छन् जस्तै यहाँ हेर्नुभयो भने यो डाइनिङ टेबल रहेछ यो बेड रहेछ टोयलेट बाथरुमको सिंक कमोड यो सोफा यस्तो रहेछ यो हामीले बनाउन सकिन्छ अटोक्याडमै बनाएको बट इट विल टेक आवर लट अफ टाइम टु कन्स्ट्रक्ट अब यहाँ एउटा बेड गर्दै मैले यस्तो गर्दै बेड बनाएर यो एकदम टाइम अनि राम्रो फिनिश पनि आउँदैन त्यही भएर हामीलाई चाहिँ नेटमा फ्री क्याड ब्लक्सहरु हुन्छ त्यसमा के हुन्छ भन्दाखेरि जस्तै अब यो लिभिङ रुम यताउति बेड सेट डाइनिङ टेबल हुन्छ अनि हजुर एलिभेसनमा जानु हो भने यस्तो झ्यालहरु यो चाहिँ आफ्नै हिसाबमा
यो चाहिँ अटोमेटिकली दिएको हुन्छ है क्याट ब्लक्समा, त्यो चाहिँ जस्ट हामीले आएर कपी गर्न सक्छौँ यसमा। यो क्याट ब्लक्स पनि म मेसेन्जर ग्रुपमा अनि टिम ग्रुपमा हालिदिन्छु है। क्याट ब्लक्स कोहीले पनि बनाउँदैन, यु जस्ट कपी देम फ्रम इन्टरनेट एन्ड यु जस्ट पेस्ट देम। क्याट ब्लक्सको चाहिँ छुट्टै ग्रुपै हुन्छ। यति भइसकेपछि चाहिँ एउटा कम्प्लिट हेरौँ यहाँ, ठिक छ। कलम प्लेसमा यसमा पहिला वालहरू बनायौँ हामीले, त्यसपछि 3 लेयर डाइमेन्सनिङ भयो, वाल भयो, ओपनिङ स्केड्युल दिएको छौँ, लेयरमा काम भएको छ, सबै काम भयो। यी सेक्सन लाइन छ, स्टेयरकेस जाने लाइन छ। यति गरेपछि चाहिँ फ्लोर एरिया सकियो। अनि एउटा कुरा हेर्नुहोस् है, सपोज मलाई अब यसको एरिया चाहियो अरे, मलाई त यसको एरिया लेख्नुपर्छ। यसको एरिया कति हुन्छ भनेर थाहा पाउन चाहिँ एउटा कमान्ड हुन्छ, बोर नमान्नुहोस् है, वी आर अलमोस्ट एट द एन्ड अफ दिस सेसन। पिएल भन्ने कमान्ड इन्टर, पोलिलाइन भन्छ यसलाई। अनि यसले चाहिँ अब लाइन बनाउने चारैतिर, एक्सटेरियर सबै क्लिक, फेरि अझै लाइन छ यहाँ, फेरि यहाँ क्लिक, लाइन छ अझै, ड्र्याग गर्ने, क्लिक, फेरि ड्र्याग गर्ने र स्टार्टिङ पोइन्टमा आएर स्केप गर्ने। त्यसपछि यो जुन बनाएको थियो यसलाई मुभ गर्ने बाहिर, ठिक छ। यति मुभ भएछ। यति मुभ भइसकेपछि अब यसको एरिया चाहियो हामीलाई। यसको एरिया अहिले पो थाहा छ हाम्रो 30 बाई 30 को प्लट छ, हाम्रो आउँछ एरिया भनेर। कुनै कुनै प्लट त नमिलेको हुनसक्छ, जस्तै सुरुमा हाम्रो त अब त्यो म्युनिसिपल ड्रइङको प्लट हेर्नुभयो भने त यस्तो थियो, यसमा घर बन्नियो, यसको एरिया पनि त चाहियो नि हामीलाई। त्यसको लागि के गर्ने भन्दाखेरि पोलिलाइनले बनाइसकेपछि एलआई इन्टर, क्लिक, इन्टर गरेपछि एउटा डायलग बक्स आउँछ। यसमा हेर्नुहोस् यहाँ 900 स्क्वायर फिट एरिया दिएछ, ठिक छ। यसको हेर्नुहोस्, सेलेक्ट गर्नुहोस्, एलआई इन्टर, हाम्रो यो हेर्नुहोस् 900 स्क्वायर फिट। यसको चाहिँ किन आएन भन्दाखेरि हाम्रो पोली लाइन होइन, यो एउटा कन्फाइन लाइन आउनुपर्छ। अब यसको हेर्नुहोस्, एलआई इन्टर गर्नुभयो भने 244.72 स्क्वायर फिट रहेछ यसको एरिया, ठिक छ। एरिया निकाल्न जान्नुभयो हजुरले, ट्रेस गर्ने पोली लाइनबाट एउटा सिङ्गल त्यो के भन्छ फिगर हुने गरी, अनि त्यसको चाहिँ एलआई इन्टर गरेपछि एरिया आउँछ। यो किन चाहियो एरिया भन्दाखेरि हजुरले फ्लोर प्लान बनाइसक्नु भएपछि यो डिस्क्रिप्सन बक्स पनि दिनुपर्छ। यो मेलमै छ, यतै मेलै खोलिरहेको छु मैले। प्रपोज प्लिन्थ एरिया भनेको के हो, यही यो हाम्रो ठ्याक्क जतिमा बिल्डिङ सिचुएटेड छ यो प्रपोज प्लिन्थ एरिया भयो। त्यसको हामीले एरिया लेख्यौँ। प्लट एरिया भनेको के हो, टोटल प्लटको एरिया जुन हामीले म्युनिसिपल म्यापबाट ट्रेस गरेको थियौँ, यो ट्रेस गरेर लेख्यौँ। अनि यहाँ आयो ग्राउन्ड कभरेज फार। मैले ग्राउन्ड कभरेज र फार निकाल्न सुरुकै क्लासहरूमा सिकाइसकेँ, त्यही भएर सुरुको क्लासहरू नि इम्पोर्टेन्ट थियो। ग्राउन्ड कभरेज र फार गरेर अनि ओके छ कि नै गरेर यसरी दिनुपर्छ हामीले। अब यति गरिसकेपछि चाहिँ फ्लोर प्लानको काम सकियो। हामीले कम्प्लिट फ्लोर प्लान बनाउन भ्याइएन, बिकज इट विल टेक अ लट अफ टाइम। हाम्रो एक दिन पनि वेस्ट भयो। त्यही कारणले लेट मी टर्न दिस स्क्रिन टुवर्ड्स माइ सेल्फ। ओके, स्क्रिन मतिर आयो। हेलो, लामो सेसन भयो क्या होइन, म नि बोल्दा बोल्दै यहाँ थाकेँ। अब चाहिँ थोरै टिप्स एन्ड ट्रिक्स दिन्छु है म यो फ्लोर प्लान बनाउँदाखेरिको। ओके, हामीले फ्लोर प्लान बुझ्यौँ कसरी गराउने हो। ट्रेस गर्छौँ म्यापबाट, ट्रेस गरेर आएपछि एउटा फ्लोर प्लान रफ स्केच गर्छौँ माइन्डमा। त्यो जति क्रिएटिभ हुन्छौँ त्यति हामीले स्केच गरेर बनाउँछौँ। अनि त्यसपछि के गरिन्छ भन्दाखेरि वालहरू बनाइयो, काखा के छ बनाइयो, त्यसपछि कलम प्लेस गर्यो एमआरटीमा बसेर। ग्रिड याद गर्न पर्यो र स्पेसिङ एरिया याद गर्नु पर्यो स्पेसली। अनि लेन्थ कति म्याक्सिमम र कति मिनिमम त्यो हामीले पहिला क्लासमा कुरा गरिसक्यौँ। अनि त्यो गरिसकेपछि डोर र विन्डो राख्न पर्यो। डोर र विन्डोको चाहिँ मोररलेस साइज म अहिले मेसेन्जरमा मेसेज गरिदिन्छु ग्रुपमा हामीले।
त्यसपछि त्यो गरिसकेपछि हामीले के गरियो, अब क्याड ब्लक्सहरू छ भने क्याड ब्लक्स राख्न सकियो। त्यसपछि थर्ड लेयर डाइमेन्सनिङमा 3 लेयर डाइमेन्सनिङ, सुरुको डाइमेन्सनिङ इन्डिभिजुअल भयो, त्यसपछि सेन्टर टु सेन्टर कलम भयो, त्यसपछि चाहिँ ओभरअल डाइमेन्सनिङ गरियो। यति गरिसकेपछि चाहिँ हामीले अब के गर्छौँ, लेबल दिन्छौँ हरेक कोठालाई, हरेक ओपनिङ स्केड्युल। ओपनिङ स्केड्युल भनेपछि अब सबैले बुझ्न पर्यो कि डोर र विन्डो हो है। फ्लोर प्लान कतै पनि अब फ्लोर प्लान आफूलाई फेला पर्यो भने एमडी लेखेछ, डी लेखेछ भने यो के हो भनेर झुक्किन भएन। यो चाहिँ मेन डोर, डोर, भी लेखेछ भने भेन्टिलेटर, त्यस्तो भनेर बुझ्नु पर्यो हामीले। त्यो बुझिसकेपछि चाहिँ अब हजुरहरूले ओपनिङ स्केड्युलको दिन पर्यो लेबल, अनि इन्डिभिजुअल डोरको इन्डिभिजुअल रुमको लेबल दिनु पर्यो विथ देयर नेम। लेबल दिँदा रुमको कसरी दिने, एक्स एक्सिसको डाइमेन्सन सुरुमा, वाइ एक्सिसको डाइमेन्सन त्यसपछि। डाइमेन्सन लेख्न परेन, जस्ट त्यो टेक्स्टमा लेख्ने डाइमेन्सन लाइनहरू चाहिँ देखाउनु परेन। यति भइसकेपछि चाहिँ एउटा ओपनिङ स्केड्युल दियो। ओपनिङ स्केड्युलमा चाहिँ कति कति छ, सिम्बल नम्बर, डिस्क्रिप्सन, अनि कति छ त्यसको डाइमेन्सनहरू दिए। त्यति गरिसकेपछि यतातिर हामीले फार र त्यो चाहिँ सुरुमै चेक गरिसकेको हुनुपर्छ, ग्राउन्ड कभरेज र फार। फेरि बनायो लास्टमा फार र ग्राउन्ड कभरेजै मिल्दैन भने त्यत्रो बनाएको मेहनत खेर जान्छ। त्यो चाहिँ टिपेर राख्ने, अनि त्यस्तै बक्स बनाएर त्यसमा चाहिँ फार ओके, ग्राउन्ड कभरेज ओके, प्लट एरिया यति, प्लिन्थ एरिया यति भनेर दिएपछि हाम्रो फ्लोर प्लानको काम सकियो। फ्लोर प्लानको काम सकिएपछि अब फ्लोर प्लान बनाउन चाहिँ त्यति सजिलो हुँदैन। जस्तै अब बनाउन बसिन्छ, एउटा राम्रो फ्लोर प्लान भन्ने एक्जिस्टै गर्दैन। यो भनेको इट्स जस्ट लाइक अ फोटो एडिट के। फोटो एडिट गर्दा नि यो बेस्ट एडिट हो भन्न सकिँदैन नि हामीले। जति खेलिराख्यो त्यति राम्रो फोटो एडिट आउँछ। फ्लोर प्लान चाहिँ अब हजुरहरूले जति बसेर खेल्यो फ्लोर प्लानसँग, जति प्र्याक्टिस गर्यो, त्यति राम्रो फ्लोर प्लान, स्पेस अझै म्यानेज भएको फ्लोर प्लानहरू निस्किन सक्छ हजुरहरूले। अनि सपोज 30x30 को प्लट छ, हजुरको सबैको डिफ्रेन्ट आउँछ। कसैले बडी स्पेस म्यानेज गर्छ। अब मैले यसमा जम्मा 2टा बेडरुम हटाएँ भने कसैले 3टा बेडरुम हटाएर बनाउन सक्छ। यसमा ल टोइलेट बाथरुम मैले देखाइनँ, कसैले सिडी मुनि टोइलेट बाथरुम राखिदिनुहुन्छ होला। त्यो चाहिँ अब स्पेस मेन्टेन गरेर सबै कुरा ख्याल गरेर हामीले चाहिँ फ्लोर प्लान जति प्र्याक्टिस गर्यो त्यति फ्लोर प्लान बनाउन सक्छौँ। अनि हजुरहरूले चाहिँ एउटा कुरा के बुझ्नु भन्दाखेरि, यो जुन फ्लोर प्लान बनाइराख्नु भयो त्यसको डाइमेन्सन एक्ज्याक्ट हुन्छ है। भन्नाको मतलब सपोज अब छिर्ने लबी थियो नि हाम्रो पोर्च, छिर्ने लबी 10 फिटको छ भने त्यो रियल फिल्डमा 10 फिटै बन्छ। त्यही अनुसारले फ्लोर प्लान बनाउनु पर्यो। अनि हजुरहरूले फ्लोर प्लान बनाउँदा सपोज एउटा गल्ली छ, गल्ली यताउति रुम सार्दाखेरि गल्लीको डाइमेन्सन अब यता मिलाउँदाखेरि 2 फिट आयो अरे। 2 फिट भनेको कत्रो हुन्छ, हजुर यत्रो हुन्छ 2 फिट। यत्रो गल्लीमा त मान्छे छिर्न सक्दैन। त्यही भएर त्यस्तो कुरा चाहिँ विचार गर्नु पर्यो कि कुनै रुम हेर्नुहुन्छ, रुम 8 फिटको बनाउनुहुन्छ, 8 फिट बाई 8 फिटको रुम भनेको धेरै सानो हुन जान्छ। त्यस्तो कुरा चाहिँ आफूले मोरलेस विचार, त्यहाँ सबै डाइमेन्सन नापेर अनि हिँड्न सक्ने एरियाहरू हेरेर। सपोज अब किचन छ, डाइनिङ टेबल छ, त्यसको बिचको स्पेस 1 फिट बन्न जाला अरे। डाइनिङ टेबलको र किचनको स्पेस 1 फिट बन्न पर्ला। फेरि डाइनिङ टेबलको डाइमेन्सन कति हुन्छ मोरलेस थाहा पाउने, डाइनिङ टेबल घरकै हेरेर विचार गर्न सक्नुहुन्छ। अब हजुरको 4 फिट बाई 6 फिटको डाइनिङ टेबल होला, अनि यता किचन छ, अनि त्यो डाइनिङ टेबल र किचन राख्दाखेरि पास हुने एरियै छैन भनेपछि त्यस्तो अब किचनको साइज बढाउनु पर्यो, अरू डाइनिङ टेबलको प्लेसमेन्ट चेन्ज गर्न पर्यो। त्यो चाहिँ फ्लोर प्लान बनाउँदा ख्याल गर्नुपर्छ। अब हजुरहरूले के ख्याल गर्नु पर्यो भन्दाखेरि, फ्लोर प्लान बनिसकेपछि एकचोटि आफ्नो कोठाको हेरेर मोरलेस स्पेस कति छ आँखाले भिजुअलाइज गरेर चाहिँ मोरलेस यति स्पेस हुनसक्छ। आफ्नो घरको गल्ली छ भने यो यति स्पेसको गल्ली रहेछ, त्यस्तो भिजुअलाइजेसन हुन थाल्यो भने फ्लोर प्लान बनाउँदा अलि हेल्प हुन्छ। सपोज एउटा रुम छ भने यो रुम कति बाई कति फिटको होला। सपोज अब 12 बाई 12 हजुरले रुम नाप्नुहुन्छ, आफ्नो रुम सानो लाग्छ भने र सपोज हजुरको रुम नाप्दाखेरि 8 बाई 8 फिटको आयो भने विचार गर्नु पर्यो फ्लोर प्लान बनाउँदा, ओहो 8 बाई 8 फिटको रुम चाहिँ इट्स वे टु स्मल फर अ क्लाइन्ट। और हामीले फ्लोर प्लानमा डिजाइन गर्दाखेरि यति सानो रुम डिजाइन गरेर काम छैन। अनि कुनैलाई बैठक जस्तो छ, बैठक यति बाई यति फिटको छ, अनि सोचिन्छ नि ओहो बैठक त सानो छ, बेडरुमको लागि चाहिँ ठिक रहेछ, बैठक बनाउन ठिक छैन भनेपछि अब हजुरले नाप्नै सक्नुहुन्छ कि घरमा बसेर आफ्नो
टेपले सपोज 12 बाई 14 फिटको रुम चाहिँ बेडरुमको लागि पर्फेक्ट हुने रहेछ भनेर थाहा हुन्छ त्यसरी। नत्र त हामीले अब रुम बनाउँदाखेरि 7 बाई 5 फिट बनाइदिउँला, त्यो त कति सानो हुन्छ थाहै हुँदैन नि। हजुरहरूले चाहिँ भिजुअलाइज गर्न सक्नु पर्यो किचन कति जस्तो स्पेसको चाहिने रहेछ। आफ्नो किचन हेरेर चित्त बुझेछ भने ठिक छ, यतिको किचन चाहिने रहेछ एउटा भनेर। अब किचन 15 फिट बाई 15 फिटको बनाएर काम छैन, त्यसमा डाइनिङ टेबलहरू राखिन्न भने स्पेस म्यानेजमेन्ट चाहिँ अब आजैदेखि हजुरहरूले मोरलेस यति हुने रहेछ भनेर बुझ्न सकिन्छ। अब कार पार्किङ एरिया होला रे, कार पार्किङ एरिया 5 फिटको बनाएर त कारै नछिर्ने, टाइट हुनसक्छ। त्यस्तो कुराहरू चाहिँ स्पेस म्यानेजमेन्ट चाहिँ भिजुअलाइजेसन गर्न थाले हुन्छ। यो रुम कतिको होला, यतिको रुम ठिक हुने रहेछ, यतिको रुम सानो देखिने रहेछ, यतिको रुममा यतिवटा बेड जान सकिने रहेछ, यस्तो चाहिँ फ्लोर प्लान बनाउँदाखेरि बुझ्न सकिन्छ। र फ्लोर प्लान अब हजुरले कहाँबाट हेर्ने त? इन्सपिरेसन त चाहियो। हामीले फ्लोर प्लान बनाउँदाखेरि अब यतिका ऱ्यान्डम 30 बाई 30 को प्लान चाहियो छैन, कहाँबाट आउँछ? 40 फिट बाई 50 फिटको फ्लोर प्लान चाहियो छैन भनेपछि केमा गर्ने भन्दाखेरि एउटा हेर्नुहोस् है, म स्क्रिन सेयर गरिदिन्छु सबैलाई। अब हजुरले सुन्नु पनि भएछ होला। पिन इन्ट्रेस्ट भन्ने हुन्छ, यसको हजुरको कम्प्युटरबाट गरे नि हुन्छ, और हामीले मोबाइलमा एप स्टोरमा एप पनि छ। पिन इन्ट्रेस्टमा गएर फ्लोर प्लान्स 30 बाई 40 जतिको नि आउँछ यस्तो गर्नुभयो भने, यो चाहिँ मैले गुगलबाट खोले जस्ट बुझाउनु, यो पिन इन्ट्रेस्टको एपमै गएर खोल्न सक्नुहुन्छ है। जस्तै यसमा चाहिँ इन्सपिरेसनल फ्लोर प्लान्सहरू आउँछ, हेर्नुहोस् फ्लोर प्लानहरू ठ्याक्क। अब यति भरेपछि हजुरहरूले यो फ्लोर प्लान चाहिँ बुझ्न पर्यो, जस्तै कताबाट छिर्ने हो, कता के छिर्ने हो, यताउति चाहिँ सबै बुझ्न सक्नुपर्छ। र यही फ्लोर प्लानमा बसेर हजुरहरूले इन्सपिरेसनहरू लिन सक्नुहुन्छ। हरेक फ्लोर प्लान डिफ्रेन्ट छन्, अब कुनैको ठाउँमा कसरी बनाएको छ सबै कुराहरू इन्सपिरेसन लिन सक्नुहुन्छ। पिन इन्ट्रेस्ट भन्ने एउटा भयो, टिप्नुहोस्, पिन इन्ट्रेस्ट भयो। एउटा चाहिँ HOUZZ हाउस भन्ने हुन्छ। अब हाउसमा जाने, हाउस फ्लोर प्लान, यसमा चाहिँ घरको मात्र हुन्छ, पिन्ट्रेस्टमा सबै हुन्छ, यसमा चाहिँ घरको मात्र फ्लोर प्लानहरू हुन्छ। यसरी अब हाउसमा गएर कतिको फ्लोर प्लान चाहिएछ त्यो चाहिँ हामीले ख्याल गर्न सकिन्छ। यति नै हो लगभग। अब कुरा मेन चाहिँ स्पेस म्यानेजमेन्टहरू चाहिँ फ्लोर प्लान बनाउँदा बुझ्नुपर्छ। स्पेस म्यानेजमेन्ट कताबाट, झ्यालको प्लेसमेन्ट, अब कुनै रुममा झ्यालै नराखिदिन सक्नुहुन्छ, अरू बिचको कुनै लबी जस्तो बिचको हिँड्ने एरिया अनि त्यहाँ घाम नआएको हुनसक्छ, त्यो कुरा नि विचार गर्नु पऱ्यो। घामहरू चाहिन, भेन्टिलेसन, हावाको भेन्टिलेसन कस्तो छ। अनि आजकल चाहिँ के खोज्छन् भन्दाखेरि क्लायन्टले वास्तु भन्ने कुरा हुन्छ एउटा। वास्तु भनेको चाहिँ कुनै रुम घरको नर्थ साइडमा हुन राम्रो, कुनै रुम घरको नर्थ साइडमा भएको नराम्रो, अरू अब जस्तै सिँढी मुनि कुनै रुम भएको नराम्रो, त्यस्तो भन्ने हुन्छ। वास्तु किताब पाइन्छ, त्यो मलाई पनि राम्रोसँग थाहा छैन। इफ यु आर रियली इन्ट्रेस्टेड हजुरहरूले चाहिँ वास्तु पढ्न सक्नुहुन्छ। वास्तु चाहिँ यो चाहिँ अब स्पिरिचुअल, हाम्रो भन्छ नि अब 3 जना एकैचोटि घरबाट निस्किन हुन्न, बिरालोले बाटो कति नराम्रो हुन्छ, यस्तै टाइपको यसले चाहिँ वास्तु शुभ भएको घरमा बस्यो भने फलोस् फुलोस् भन्छ। त्यही भएर अब हजुरलाई इन्फर्मेसन चाहिएको छ भने डेफिनेटली गुगल, युट्युबमा हुन्छ फ्लोर प्लान अकर्डिङ टु वास्तु भनेर, त्यो हान्न सक्नुहुन्छ, यु विल गेट इट। फ्लोर प्लानको कुरा यति नै हो अब मैले भन्नुपर्ने। इफ कसैलाई केही प्रब्लम छ भने डाइरेक्ट डिएम गर्नुहोस् मेसेजरमा, मैले बताइदिन्छु। फ्लोर प्लान चाहिँ हामीले सरी यहीँ रेगुलर तरिकाले बनाउन सकिन्न, इट विल टेक अ लट अफ टाइम। फिजिकल्ली कुरा भएको भए नि कलेजमा सजिलो हुन्थ्यो बनाउन। त्यही नै हो। अब चाहिँ हामीले इलिभेसन सिक्छौँ। इलिभेसन भनेको चाहिँ घर हेर्दाखेरि कस्तो देखिन्छ, अगाडिबाट साइड, नर्थ इस्ट साइड भ्यूबाट कस्तो देखिन्छ त्यो सिकिन्छ। र यो इलिभेसन सकिसकेपछि चाहिँ हाम्रो स्केचअप भन्ने एपमा चाहिँ यस्तो बनाउन सिकिन्छ हामीले। जस्तै 3D फ्लोर प्लान छ नि, हेर्नु रियलिस्टिक देखेछ नि, यो जस्तै यसरी यो रियलिस्टिक देखियो नि, कताबाट छिर्ने यसरी। हाम्रो क्लायन्टले त 2D त बुझ्नै गाह्रो हुन्छ, अटोक्याड त जस्ट नक्सामा पास गर्नलाई गराइयो। अब हामीले चाहिँ फ्लोर प्लानको कन्सेप्ट बुझिसकेपछि चाहिँ 3D यसरी बुझायो भने जसले नि लेमेन टर्ममा बुझ्छ नि। त्यही भएर यस्तो चाहिँ हामीले यो इलिभेसन सकेपछि अलि दिन रेस्ट गरेर स्केचअपमा चाहिँ 3D रेन्डर गरेर यस्तो राम्रो फ्लोर प्लानहरू बनाउन सिक्नेछौँ। Let me turn screen towards myself.
Okay, last but not the least, if you guys have attended till this session with effective concentration, you guys are already a step above the people who have not attended this. मैले त्यसरी यो मेरो सेसन यो सेसको सेसन राम्रो हुन्छ भनेर त्यसरी भनेको होइन, यो कुरा चाहिँ बताइदैन अटोक्याड सिकाउँदा। अटोक्याड सिकाउँदा कस्तो चलन थियो भन्दाखेरि जस्ट लाइन बनाउन सिकाउने, फ्लोर प्लान यताउति बनाउन सिकाउने, तर जुन डेप्थ छ कसरी हाम्रो म्युनिसिपालिटीमा काम हुन्छ एज ए इन्जिनियर 4th वर्षसम्म 4 वर्षसम्म थाहै हुँदैन यो कुरा कसैले बताएन भने, किनकि यो कुरा न त टेक्स्ट बुकमा छ, कतै पनि छैन यो कुराहरू चाहिँ। हामीले चाहिँ अब खोज्यो भने थाहा हुने हो, अब धेरैलाई थाहै हुँदैन। इभन अब डोन्ट माइन्ड विषय म त्यसरी कमेन्डी भएको होइन, 4th इयर पास आउट स्टुडेन्टलाई पनि थाहा नहुनसक्छ, किनकि यो चाहिँ हाम्रो कोर्समा छैन नि त हाम्रो यो कुराहरू। अब मलाई आउँछ भनेर मैले देखाएको होइन, यो चाहिँ कोर्समा छैन, त्यही भएर चाहिँ यसमा चाहिँ हामीले फ्लोर प्लानहरू यताउति अटोक्याड युज मात्र गर्न नजानेर यसको डेप्थ कसरी हुन्छ, बजारमा कसरी काम भइरहेको छ त्यो चाहिँ सिकाउनलाई, त्यो चाहिँ हजुरहरूले जानिसक्नुभयो। अब कसैले सोधे पनि घरको तल्ला जति नै बनाउन सकिन्छ त्यो जति नै बनाउन सकिन्न, फार हुन्छ, घर फुल एरिया बनाउन सकिन्छ सकिन्न, ग्राउन्ड कभरेज हुन्छ, यति यति अफसेट चाहिन्छ, यो कुराहरू त बुझ्नुभयो नि हजुरहरूले। अनि हजुरहरूले अब बाटोमा हिँड्दाखेरि पनि घरहरू हेरेर यति चाहिँ छुट्याउन सक्नु पऱ्यो क्या, यो कलम कति कति टाढा छ, यो कलम यो बिल्डिङ एनालाइसिस भएको हो कि एमआरटीमा बनेको हो हेर्न सकेर छुट्याउन पऱ्यो के, त्यति चाहिँ छुट्याउन सक्ने हुन पऱ्यो। फ्लोर प्लान खेलिराखेपछि त्यो चाहिँ अब बिल्डिङ यसरी बाटोमा हिँड्दा पनि देखेर थाहा हुन्छ। कलम प्लेसमेन्ट टाढा छ भने ओहो यो त पक्कै पनि स्ट्रक्चर एनालाइसिस भएको हुनुपर्छ, एमआरटीमा छैन, यताउति कुरा चाहिँ बुझ्नु पऱ्यो। आज चाहिँ 2 घन्टै पढ्न लागेछ। द्याट्स अल फर टुडे। थ्याङ्क यू फर अटेन्डिङ दिस सेसन। केही बुझ्नु भएन भने सोध्नुहोस्। होपफुल्ली हजुरहरूले अहिलेसम्म पहिला यहाँ आउनुभन्दा अगाडि अटोक्याड 2 हजुरले चलाउन चाहनुहुन्थ्यो होला भने पनि केही कुरा नयाँ सिक्नु भएको होला। लेट्स एन्ड दिस सेसन राइट नाउ। अब हामीले चाहिँ प्रोबेबली भोलि हाम्रो अटोक्याडको लास्ट सेसन हुनेवाला छ। इलिभेसन खासै गाह्रो हुँदैन बनाउनलाई। म चाहिँ हजुरलाई अटोक्याड ब्लकहरू अनि मोरलेस डाइमेन्सन अनि त्यो आर्किटेक्टको एनबिसी कोड चाहिँ पठाइदिन्छु मेलमा। भन्दा नि यिनीहरू चाहिँ कन्फिडेन्सियल हुँदैन। फ्लोर प्लान चाहिँ किन खुल्ला नराखिदिएको भन्दाखेरि फ्लोर प्लान चाहिँ अलिक कन्फिडेन्सियल इन्फर्मेसन हुन्छ कि, त्यो क्लाइन्टको बनाएको म्युनिसिपालिटीमा पास भइसकेको ड्रइङहरू हो, विच आई क्यान नट सेयर ओपनली अमङ एभ्री वान। हजुरहरूले पाउनुभएकोले नि त्यो चाहिँ राम्रोसँग राख्नुहोस्, जो पाए त्यहीलाई जहाँ पाए त्यही सेयर नगर्नुहोस्, त्यो कुरा हो। अरू चाहिँ म हालिदिन्छु। द्याट्स मच फर टुडे। थ्याङ्क यू फर अटेन्डिङ दिस। थ्याङ्क यू दाइ। वेलकम।